राम नाम आए के हो शिवजीको प्रिय धर्म भनेको भगवान कृष्ण जी हुनुहुन्छ। को हुनुहुन्छ? कृष्ण प्रेम श्री कृष्ण भगवान की राम भने पनि कृष्ण भने राम नाम भने पनि त्यही छ, फरक पर्दैन, लगभग नै त कृष्ण नै को हुनुहुन्छ? कृष्ण उहाँको प्रिय धर्म हुनुहुन्छ। अब नरसिंहले त अचम्म पाउनुहुन्छ, यो मान्छे दुखी छ, मसँग मेरो प्रिय धर्म माग्छ, मैले दिन्छु नै लाग्ने पनि वचन दिइसकेँ। अब नदी मैले कसरी नदिम? दिम भने नदी मनेलाई मैले कसरी नदिम? र फेरि दिम मनेलाई कृष्ण यसलाई मैले यदि कृष्ण रूपी धन दिएँ भने के यसले यो धनलाई सम्हाल्न सक्ला त? मलाई यो प्रश्न आउँछ। मैले धेरै भनिहालेँ म दिन्छु भनेर उहाँले त्यो गुजराती नरसिंह मेहतालाई 5 वर्ष उमेरमा कृष्ण रूपी धन दिनुहुन्छ। र हेर्नुहोस् अचम्मको घटना, जब उहाँले कृष्ण रूपी दिनुहुन्छ यति आनन्दित हुनुहुन्छ, उहाँ यति आनन्दित हुनुहुन्छ। र नरसिंह मेहताको यति धेरै लीलाहरू हामी सुन्न पाउँछौँ जहाँ त्यहाँबाट नरसिंह मेहतालाई साक्षात् भगवानले पनि दर्शन दिनुभएको थियो। त यस्तो धन कृष्ण रूपी धन हो। यो संसारमा हिजोआजको यदि टाइम हामी हेर्छौँ भने बिस्तारै सुसाइडको रेट बढ्दै गइरहेको छ। हो, सुसाइड रेट आजभन्दा 50 वर्ष अगाडि त्यति थिएन जति आज बढ्दै गइरहेको छ। आजभन्दा 50 वर्ष अगाडि मनबाट तनबाट यति धेरै दुखी र रोगी मान्छे थिएन जति अहिले बढिरहेको छ। आज 50 वर्ष पछिको यो दुनियाँमा वैज्ञानिक आविष्कार धेरै भए, मोबाइल फोनहरू यी चिजहरू धेरै आए, तर हाम्रो हृदयमा एउटा सन्तुष्ट एउटा शान्तिपन के भइरहेको छ? हराउँदै गइरहेको छ। हिजो आज हामीहरूको जीवनमा कलि महाराजको अवतार भएको छ। के को फर्ममा? मोबाइलको फर्ममा। उहाँ सबैसँग सबैको जीवनमा इन्ट्री गरिसक्नु भएको छ। कोही हुनुहुन्छ यहाँ जो कलि महाराज आउनु भएको छैन? हुनुहुन्छ कोही? कोही पनि हुनुहुन्छ? सबैसँग आज उहाँ आइसक्नु भएको छ। उहाँ यति अद्भुत हुनुहुन्छ कि उहाँले तपाईँलाई 2 मिनटमा तपाईँलाई तपाईँको मनलाई पुरै अङ्गभङ्ग पुरै अशान्ति मचाइदिन सक्नुहुन्छ, पुरै तपाईँलाई तुफान मचाइदिन सक्नुहुन्छ। यी महाराजजीलाई चलाउनको लागि यति धेरै साधना तपोबल चाहिन्छ, तर हाम्रो साधना तपोबल नभइकन हामी सबले उहाँलाई गोजीमा हालेर, फेरि उहाँलाई कहाँ हालेर? गोजीमा। बरु बच्चालाई साइडमा राख्छौँ तर उहाँलाई नजिक राख्छ। एकछिन मोबाइल हरायो भने कहाँ गयो मेरो मोबाइल? प्रभुजी देखेको हो। हिजो आज यो बिना त हामीलाई एक पल पनि रहन, एक पल पनि जिउन गाह्रो हुन्छ, हो कि नै? महाराजजी एकदम अद्भुत हुनुहुन्छ। आज सबै धेरैभन्दा धेरै भक्तलाई यो माथि पङ्खामा झुन्डाउने, फेरिमा घुमाउने अनि माथि बिल्डिङबाट फराल्न लगाउने उहाँको काम हो। मान्नुहुन्छ? सहमत हुनुहुन्छ? हुनुहुन्छ कि नै? वास्तवमा तपाईँलाई एउटा कुरा भनौँ, हामीले फेसबुक हामीले मोबाइल चलाएका छैनौँ, फेसबुक र मोबाइलले हामीलाई चलाएको छ। त्यही भएर हामी भन्न चाहिँ 5 मिनटमा मोबाइल चलाउँछु भनेर यसो ट्राई गर्छौँ। स्क्रोलिङ गर्दा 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 5 मिनट 50 मिनट भएको पत्तै हुँदैन। कति अचम्म है? भगवानको नाम कीर्तन गर्न थाल्यो, लीला सुन्न थाल्यो भने 5 मिनट पनि 50 मिनट जस्तो लाग्छ। हे तेरे कति बेला सकिने होला? प्रभुले हे तेरे फेरि अर्को प्रभु आयो, अब के बोल्ने हुन्, के भन्ने हुन्, फेरि यिनीहरू कृष्णको सबै लीला भन्ने होला। पहिलो दोस्रो तेस्रो चौथो पाँचौँ छैटौँ आठौँ ओहो नि, हो कि नै? 5 मिनट 50 मिनट जस्तो लाग्छ। तर सबैले आज सबैले यहाँ वाइफाई एकदम हाई स्पिडको वाइफाई छ, एकछिन फेसबुक जे चलाउँदा हुन्छ भयो भने सबै मस्त, हो कि नै? त्यही भएर भक्त भागवत यदि सिन्सियर भक्त बन्नु छ अथवा भौतिक संसारमा पनि यदि सिन्सियर भएर सफलता हासिल गर्नु छ भने उहाँबाट थोरै टाढा बस्नुहोस्, उहाँलाई अलि टाढै राख्ने प्रयास गर्नुहोस्। टाढै राख्नुको मतलब तपाईँले आफूलाई कन्ट्रोलिङ पावर बढाउनुपर्छ। दुईटा हुन्छ, एउटा कन्ट्रोल माइन्ड हुन्छ, एउटा अनकन्ट्रोल माइन्ड हुन्छ। कन्ट्रोल माइन्ड छ भने तपाईँ कुनै पनि कुरा फिक्स डिसिजन लिन सक्नुहुन्छ, फिक्स निर्णय लिन सक्नुहुन्छ। जस्तो कन्ट्रोल माइन्ड छ त्यसको सबभन्दा पहिला के हुन्छ? फिक्स माइन्ड हुन्छ। यो गर्छु भने चाहिँ करेगा या मरेगा। नम्बर 2 के हुन्छ? उसले जे पनि गर्छ कम्प्लिट गर्न सक्छ, उसको एउटा साहस हुन्छ, उसको शरीरमा उसको बडीमा उसको बोलीमा एउटा दम हुन्छ। यदि कोही पनि मान्छे बोल्दा यो मान्छेमा दम छ यार, हेर्दाखेरि देखिन्छ नि दम हुन्छ उसँग। नम्बर 3 के हुन्छ? उसलाई भित्र जसले आफ्नो मनलाई कन्ट्रोल गर्न सक्छ त्यो व्यक्ति खुसी रहन सक्छ, त्यो व्यक्ति आनन्दित रहन सक्छ। नम्बर 4 उसले सबै व्यक्तिलाई लिड गर्न सक्छ, एकदम सबलाई हाकेर अगाडि बढाउन सक्छ, जसको कन्ट्रोल माइन्ड छ।
तर जसको अनकन्ट्रोल माइन्ड छ, अब हेर्नुहोस् आफूलाई डिभाइड गर्नुहोस् तपाईँ कहाँ हुनुहुन्छ भनेर, र फेरि कन्ट्रोल कसरी गर्ने त्यो पनि म फर्मुला दिन्छु, डोन्ट वरी। अब अनकन्ट्रोल माइन्ड भएको व्यक्ति कस्तो हुन्छ? अनकन्ट्रोल माइन्ड भएको व्यक्ति आज म यो गर्छु भनेर सोचेको हुन्छ तर गर्दैन, ए आज नि यस्तै भयो अब भोलि गर्छु भन्छ, हो। अनकन्ट्रोल माइन्ड भएको व्यक्ति पक्का पनि कुनै एउटा डिसिसन लिएर करेगा या मरेगा भनेर लाग्न सक्दैन, पुरै चिप्लिँदा हुन्छ। भोलिबाट त म नि बिहान 5 बजे उठ्छु, मङ्गल आरतीमा आउनेछु, तर उसको त्यो भोलि कहिले पनि आउँदैन, जय भोलिको जस्तो भोलि हुन्छ। भोलि आउँछु। एकजना मेरो साथी हुनुहुन्थ्यो, म भोलि आउँछु भनेर भन्नुहुन्थ्यो, उहाँले मन्दिर आउनु भनेको भोलि आउँछु भन्नुहुन्थ्यो। आज 10 वर्ष भयो आजसम्मको भोलि आएको छैन। त्यही भएर हो यही भन्छ उसले, जसको अनकन्ट्रोल माइन्ड छ उसले कुनै पनि कुरा फिक्स डिसिसन लिन सक्दैन, उसको हृदयमा धेरै कुरा खेल्छ, उसको उम्रमा धेरै कुरा खेल्छ, उसले चाहिँ है धेरै कुरा सोचिरहेको हुन्छ। यतिकै बस्दा पनि कोही साथीले मलाई चक्कु लिएर हान्न आइरहेको छ कि, कसैले मलाई सडन लिएर मार्न खोजिन्छ कि, बाइकमा चढ्दा पनि ला मेरो बाइक कहीँ एक्सिडेन्ट हुन्छ कि, यस्ता विभिन्न उसको मनमा के हुन्छ कुराहरू एकदम खेलिरहेको हुन्छ, एकदम कुरा खेलिरहेको हुन्छ। यसलाई ओभर थिङ्किङ भन्दछ। र आज यो ओभर थिङ्किङको शिकारहरू 95% व्यक्ति भइरहेको छ। 95% व्यक्तिहरू अनकन्ट्रोल माइन्ड भएका व्यक्तिहरूको जीवनमा एकछिन पनि आनन्द हुँदैन। चित्ताले त एकचोटि मान्छेलाई जलाउँछ, तर चिन्ताले प्रत्येक सेकेन्ड मान्छेलाई जलाउँछ। चिन्ताले जीवन जिउन जान्नुपर्छ। यदि तपाईँ जीवन जिउन जान्नुभयो भने यो जीवन अद्भुत छ, प्रति सेकेन्ड तपाईँ आनन्दित भएर जिउन सक्नुहुन्छ। तर जीवन जिउन जान्नु भएन भने यो जीवन तपाईँलाई एक दिन पनि धेरै वर्ष जस्तो लाग्छ। भगवानले हामीलाई यति सुन्दर जीवन दिनुभएको छ। रामचरितमानसमा तुलसीदासजी भन्दै हुनुहुन्छ, बडो भाग्य मनुष्य तन पाओ सुर दुर्लभ सब ग्रन्थ निगाओ। रामचरितमानसमा तुलसीदासजी भन्दै हुनुहुन्छ, बडो भाग्यले हामीले मनुष्य तन पाएको, बडो भाग्यले त्यसै पाएको, त्यसै हामी यसै मान्छे बनेको होइन नि। बडो भाग्य मनुष्य तन पाओ सुर दुर्लभ सब ग्रन्थ निगाओ। सुर दुर्लभ, देवताहरूलाई पनि यो जीवनको के छ? आकांक्षा छ। हामीहरू दुर्गा बन्न चाहन्छौँ, सरस्वती बन्न चाहन्छौँ, काली बन्न चाहन्छौँ, तर तपाईँलाई थाहा छ देवलोकमा देवताहरू पनि मानव बन्न चाहन्छन्। किन देवताको लोकमा भगवानको नाम छ भने फेसिलिटी छैन। किन? जब कुनै पनि ठाउँमा धेरै सुविधाहरू आउँछ, धेरै सम्पत्ति धन हुन्छ, त्यो ठाउँमा भक्ति गर्नलाई गाह्रो छ। तपाईँलाई घरमा तपाईँको महिमा ल नानी लौ 10,000 आज तिमीलाई खर्च गर भनेर दिनुभयो भने हरेक दिन 10,000 दिनु तपाईँ यहाँ मन्दिर आउनुहुन्छ, हरेक पल्ट नाच्नुहुन्छ। ए मम्मीलाई 10,000 दिनुभएको छ भनेपछि बाहिर कि सपिङ गर्न जाने, अब सपिङ गरेपछि देखाउनु पऱ्यो, राम्ररी भएर देखाउनु पऱ्यो, देखाउनु अरूहरूसँग फेरि के बनाइस फेरि साथी बनाउनु पऱ्यो होइन, अब वाइफ एन्ड गर्लफ्रेन्ड आउनु पऱ्यो, हो कि नै? मान्छेको पनि मन्दिरमा आउँदैन। त्यो देवताहरूको लोकमा पनि यति धेरै आनन्द खुसी त्यहाँ छ कि उनीहरू पनि भगवानको भजन गर्न उनीहरूलाई मन लाग्दैन, तर देवताहरू पनि यहाँ आउन चाहन्छन्। त यस्तो अमूल्य भाग्यवान जीवन हामीले पाएका छौँ। तर पनि दुःखको कुरा यहाँ छ कि यतिका वर्षसम्म आजसम्म कहिले भगवानको भजन गरेका छैनौँ, भगवानप्रति रीति भगवानप्रति प्रीति पनि उत्पन्न गरेका छैनौँ। यतिकै हाम्रो जिन्दगी बितिरहेको छ, हो कि नै? हो या होइन? फेरि तपाईँहरू सोध्नु, प्रभुजी हामी त भक्त हो नि भन्नु होला। अस्ति मलाई के भयो, काठमाडौँमा थिएँ, जन्माष्टमीको टाइम थियो, एकजना प्रभुजी आउनुभयो, भन्नुभयो प्रभुजी हरे कृष्ण भन्नुभयो, हरे कृष्ण भने। अनि प्रभुजी मलाई चिन्नुभयो भनेर भन्नुभयो। चिन्न अलिक सकिनँ भने मैले, होइन ल म सधैँ आइराख्ने भक्त हो त नि, तपाईँ चिन्दैन नचिन्ने भनेर भन्नुभयो। अहिले सधैँ आइराख्ने, यसो रिकल गराउनु त लास्ट टाइम कहिले आउनु थियो? लास्ट टाइमको म जन्माष्टमीमा आएको होइन त, हरेक वर्ष जन्माष्टमीमा आउँछु म मन्दिरमा। ए तपाईँ जन्माष्टमीमा आउने पो भक्त हुनुहुन्छ? जन्माष्टमीमा कति आउँछन् यहाँ। जन्माष्टमीमा गेटको बाहिरबाट लाइट ठेलमठेल हुन्छ, अब को आयो को गयो कसलाई के पत्ता, हो कि नै? त्यस्तै गरेर हजुरहरू पनि जन्माष्टमीमा आउने भक्त नबन्नु होला। यदि जन्माष्टमीमा आउने भक्त बन्नुभयो भने जीवन के भयो? सार्थक हुँदैन। यहाँ त हरेक शुक्रबार कार्यक्रम हुन्छ पनौती सेन्टरमा, हरेक अब यो शनिबार पनि कार्यक्रम हुनेवाला छ। यदि तपाईँहरूको मासहरू बढ्दै गयो भने, त्यही भएर तपाईँहरू यो पनौतीमा हामी यहाँ छौँ, तपाईँले आज बल्ल मैले धेरै नयाँ फेस देखिरहेको छु, नयाँ अनुहारहरू देखिरहेको छु। यो अनुहार सायद पनौतीकै होला नि, होइन? बाहिरबाट आउनु भएको छ, कोही झापाबाट पोखराबाट आउनु भएको छ र छैन नि, होइन? तपाईँहरूको लागि वर्षमा एक दिन मात्र यहाँ मन्दिर खुल्ला हुँदैन, यो जानकारी दिइरहेको छु म। सोच्नु होला वर्षमा एक दिन पनौतीमा खुल्ला हुन्छ, अरू दिन सधैँ बन्द हुन्छ, यस्तै लाग्छ फेरि यो एकचोटि आउने भक्तलाई,
हर जन्माष्टमीमा आउनलाई प्रभुजी अरू दिन पनि खुल्ला हुन्छ र? यहाँ अरू दिन पनि हरेक दिन यहाँ खुल्ला हुन्छ र हामीहरू यहाँ हरेक शुक्रबार कार्यक्रम गर्छौँ र हामीले आफ्नो जीवनलाई सार्थक बनाउने प्रयास गरिरहेका छौँ। त म तपाईँलाई भन्दै थिएँ अनकन्ट्रोल माइन्ड, र आज 95% व्यक्तिको माइन्ड अनकन्ट्रोल अवस्थामा रहेको छ, अनकन्ट्रोल स्टेटमा रहेको छ। त्यही भएर आज डक्टर पढे पनि, पिएचडी गरे पनि, जे गरे पनि, जब म पहिला मोटिभेसनल सेमिनार दिने गर्दै थिएँ त्यति बेलामा कस्ता कस्ता बिजनेसम्यानहरू लाखौँ लाख कमाउने व्यक्ति पनि सर हामीलाई लास्टै फ्रस्ट्रेसन डिप्रेसन फिल भइरहेछ, प्लिज हेल्प गर्नुहोस् भन्दै आउनुहुन्थ्यो। किन? हृदयमा आनन्द छैन। हेर्नुहोस्, यदि तपाईँको हृदय ह्याप्पिनेस, खुसी भनेको बाहिरबाट भित्र आउने होइन, भित्रबाट बाहिर जाने हो। यदि बाहिरबाट भित्र ल्याएर खुसी हुन्छ भने सोच्नु भएको छ भने तपाईँ धोकामा हुन्छ। यो धोकाको संसार। कृष्ण भुल्नु नै बेकार। यदि सोच्नुहुन्छ म बिहे गरेर अथवा बोयफ्रेन्ड पाएर अथवा पैसा कमाएर यो गरेर म खुसी हुनेछु, बाहिरबाट भित्र खुसी आउन खोज्दै हुनुहुन्छ, कहिल्यै खुसी हुनुहुन्न। खुसी त भित्र अलरेडी तपाईँ, हामी यति सचित आनन्द स्वरूपमय भगवानको हामी अंश हौँ र हाम्रो हृदयमा भरपुर आनन्द अलरेडी हामी भित्र छ। तर दुःखको कुरा के भयो, हामीले आफूलाई छोडेर बाहिरको दुनियाँमा आँखा ठुला ठुला गर्दै बाहिर दौडिरहेका छौँ। बिहान उठ्यो, हात राख्दै आँखा उठ्यो, सबभन्दा पहिला उहाँको दर्शन गर्छौँ हामीले। के आयो नोटिफिकेसन? हिजो बेलुका मैले फेसबुकमा एउटा फोटो हालेको थिएँ, 7.5 लाखको, कति लाइक आइरहेको छ। इन्स्टाग्राममा इन्स्टाग्राममा यदि आएछ, फेसबुकको स्टोरीमा त फेरि देखाउँछ कोले हेऱ्यो भनेर। हेर्दो, यसले हेरेर पनि लाइक नगरे कि, यसले हेरेर लभ ब्याक नगरे कि पक्क मैले जानेछु, त्यो पनि म केही गरिनँ। फेसबुकमा कमेन्ट हेरेर कमेन्ट पनि गरेको यसले त मेरो फेसबुकमा। मसँग रिसाइ थियो क्या हो, मैले अस्ति कमेन्ट गरेको छु। यस्तो यस्तो कुरामा हामीहरू आफ्नो समय वेस्ट गरिरहेको हुन्छौँ। विश्वास गर्नु र यही कुरामा हामीहरू खुसी हुँदैनौँ, तर यहाँ चाहिँ हाँसेर यसरी हो इन्स्टाग्राममा हालिदिन्छौँ, फेसबुकमा हालिदिन्छौँ। तर त्यो फोटो हालिसकेपछि फेरि मान्छे दुःखी भइरहेको हुन्छ। तर भनिन्छ पिपुल आर लाफिङ बाइ क्राइङ आउट। हामीले हाँसिरहेका छौँ तर हृदय एकदम दुःखद अवस्थामा छ। तपाईँलाई थाहै छैन, यति बेलामा पाउँथेँ मैले कोही सुसाइड गर्दैछ, वाट टु डु, केही गर्नै सक्दैनौँ। सुसाइड अहिले यति धेरै रेट बढिरहेको छ सुसाइडको कि 12 वर्षसम्म, के अरे 12 कक्षामा पढ्ने अस्तिमा एउटा भाइरल छ नि, एउटा 12 कक्षामा पढ्ने केटी एउटा बोयफ्रेन्डले छोडिदियो भनेर सुसाइड गरेर मरेको, थाहा छ तपाईँलाई? किन? अनकन्ट्रोल माइन्ड। किनभने हर जीवको इच्छा हुन्छ प्रेम पाउने। हर व्यक्ति प्रेमको भोको छ। हर व्यक्ति कहाँबाट आउँछ? प्रेम खोजिरहेको छ। यस्तो प्रेम, चोखो प्रेम मात्र, मलाई मात्र माया गरे हुन्थ्यो, साथी भाउ, श्रीमान भाउ। तर के गर्नु, त्यही केटा पनि बिहे गर्नुभन्दा अगाडि तिमी नै मेरो संसार हो, तिमी बाहेक म कसैलाई हेर्ने पनि छैन दिएर आउँछ। तर बिहे गरेको 1 वर्ष पछाडि, 2 वर्ष पछाडि अब बाँकी कुरा तपाईँलाई आफै पत्ता हुन्छ। किनभने असली प्रेम त्यो होइन, त्यही भएर अर्को प्रेममा लाग्यो। यदि त्यही प्रेम सत प्रेम हुन्थ्यो भने, पुरा प्रेम हुन्थ्यो भने फेरि किन अर्को खोज्थ्यो? हो कि नै? हो कि नै? हो भने हो, होइन भने के हो भन्नु पर्यो। उहाँको एक्सपिरियन्स छैन अरे, म एक्सपिरियन्स लेस भएँ भन्दै हुनुहुन्छ हाम्रो मन्दिर माताजी। तर वरिपरि अग्रज दिदी बहिनी होला अथवा तपाईँ जो हुनुहुन्छ भनेर सोध्न सक्नुहुन्छ। सबैको आज म्याक्सिमम कन्डिसन यही रहेको छ। त किनभने हामी सबै प्रेमको भोको छौँ, तर हामी प्रेम खोज्ने क्रम हेर्नु, जहाँ हामी हर जीवले प्रेम खोजिरहेको छ, एकदम चोखो प्रेम खोजिरहेको छ। अब प्रेमको डिमान्ड हाई भयो, सप्लाई कम छ। जब डिमान्ड हाई हुन्छ, सप्लाई कम हुन्छ, तब त्यसमा के नक्कली सामान बनाएर बेचिन्छ मान्छेले, हो कि नै? अब मानव जडीबुटीको कसैलाई एकदम जडीबुटीको त्यो औषधि एकदम फेमस हुँदै गयो, सबैलाई मन पर्न थाल्यो, डिमान्ड हाई भयो। अब सप्लाई कम भयो, अब के गर्ने? नक्कली हाल्ने, आधी हालेर आधी हाली बनाइदिने, घिउमा दाला घिउ बेचिदिने, हो कि नै? यस्तो हुन्छ। त्यसरी नै आज प्रेमको डिमान्ड हाई भयो तर सप्लाई कम भयो। त्यही भएर आज नक्कली प्रेम, विभिन्न मार्फत नक्कली प्रेम आइरहेको छ। त्यही भएर जब एउटा केटी पनि अथवा हामी सबै प्रेमको भोको छौँ। त्यही मानव जब 18-20 वर्ष हुन्छ उसलाई प्रेमको निड हुन्छ। अनि कोही केटाले प्रिय म तिमीलाई अत्यन्त माया गर्छु, तिम्रो लागि मेरो लागि तिमी के गर्न सक्छौ? उसले सोध्छ प्रिय म तिम्रो लागि आकाशको तारा पनि। यो डायलग त तपाईँले पाउनु भएको छ, उहाँले यो डायलग अनुभव गर्नु भएको छ क्या? अनि यो चाहिँ रमाइलो गरेको है। आकाशको तारा पनि म झाडी ल्याइदिन्छु भन्ने मान्छे हुँदैन न? हुन्छ नि। सायद तपाईँले हाँसिराख्नु भएको छ, हुनसक्छ तपाईँको जिन्दगीमा मैले बोलेको कुरा मेल खाएको हुनसक्छ। यदि मेल खायो भने यसलाई मेरो सफलता ठान्नु होला। त्यस्तो भन्ने मान्छे पछाडि गएर फेरि उल्टो हुन्छन्। त
किनभने वास्तविक प्रेम यो संसारमा तब मात्र सम्भव छ जब हामी भगवानलाई प्रेम गर्दछौँ, कृष्णजीलाई प्रेम गर्दछौँ, अनि मात्र वास्तविक आनन्दित हुन सक्दछौँ, वास्तविक खुसी हुन सक्छौँ। यो अनकन्ट्रोल माइन्डलाई कन्ट्रोल माइन्ड कसरी बनाउने? पढेर डक्टर गरेर पिएचडी गरेर कहिले हुनेवाला छैन। अनकन्ट्रोल सधैँभरि अनकन्ट्रोल रहन्छ। यो अनकन्ट्रोल माइन्ड तब मात्र कन्ट्रोलमा आउँछ जब हामी भगवानको भक्ति गर्दछौँ, तब मात्र हाम्रो मन केमा हुन्छ? कन्ट्रोलमा आउँछ। त भगवानको भक्ति कसरी हुन्छ? भगवानको भक्ति भगवानलाई जानेर, भगवानको लीलालाई जानेर भगवानको भक्ति हुन्छ। त आउनुहोस् आज हामी भगवानको थोरै चर्चा गरौँ। आज त्यस्तो प्रभुको जन्मदिन हो, त्यस्तो प्राण प्रीतमको जन्मदिन हो जो हरेकको हृदयमा वास गर्नुभएको छ। हो, हरेकको हृदयमा भगवान कृष्ण त्रिदक्षाई विष्णुको रूपमा विराजमान हुनुभएको छ र हामी सबको हृदयमा हुनुहुन्छ। हेर्नुहोस्, जब हामीले कहिले दुःख पाउँछौँ, कहिले सुख पाउँछौँ, भगवान परमात्मा रूपमा हामी सँगै हुनुहुन्छ। भगवानले हातमा कलम लिएर, भगवानले डिक्सनरी लिएर बस्नुभएको छ ताकि हामीले के भगवानसँग माग्छौँ, के चाहन्छौँ, भगवानले एक पछि अर्को गर्दै पुरा गर्दै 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 जानुहुन्छ। भगवानले तपाईँ संसारमा चाहिँ मलाई धन चाहियो, मलाई चाहिँ श्रीमान चाहियो, श्रीमती चाहियो, छोरा चाहियो, छोरी चाहियो, भगवान सबै तपाईँको डिमान्ड पुरा गरिदिनुहुन्छ। तर जुन दिन तपाईँले प्रभु अब मलाई हजुर नै चाहियो, अब मलाई जुन दिन मलाई अब हजुर नै चाहियो भन्नुहुन्छ, त्यो दिन भगवानको त्यो पेन पनि कोर्नको लागि बन्द हुन्छ। यो कसले भर्खर नरसिंह मेहताले भन्नुभयो नि, होइन? यस्तो माग्नु छ भने यस्तो चिज माग्नुपर्छ जुन चिज मागे छ अरू केही चिज माग्न बाँकी नै नरहोस्। यो संसारमा कति कुरा माग्यौँ हामीले पुरै शिवजीसँग भगवानसँग कति कुरा माग्यौँ। मलाई धन देऊ, धन माग्दा माग्दा अहिलेसम्म पुगेको छ। मलाई श्रीमान देऊ, श्रीमती देऊ, अब एउटा श्रीमती एउटा श्रीमती फेरि माग्नु परिरहेको हुन्छ, हो कि नै? हिजो आज यदि एडभान्स भएर भगवानसँग डिलिङ पनि यदि एडभान्स भएर गर्छन् कि भगवानको मन्दिरमा आउँछन्। जस्तै अब अहिले अस्ति भर्खर साउनको व्रत गयो, अनि जस्तै अब भर्खरका नव युवतीहरू मन्दिरमा जाने, प्रभु मलाई केही चाहिँदैन, मलाई केही चाहिँदैन, तर मेरी आमा मेरी माताश्री एकदम रहर गरिरहेकी छिन्, इच्छा गरिरहेकी छिन्, यसलाई चाहिँ एउटा एकदम सुन्दर ज्वाइँलाई दिलाइदिनु रे भनेर चाहिँ यसरी भगवानसँग पनि डिलिङ गरेर माग्ने अहिले प्रचलन चलिरहेको छ। भगवानसँग पनि त डिलिङ गरेर पुरै छड्के तरिकाले दुनियाँ यस्तो भइसक्यो, सबलाई छड्के हान्ने, सबलाई षड्यन्त्र गर्ने भइसक्यो, हो कि नै? भगवानलाई पनि हामी यसरी डिलिङ गर्न चाहन्छौँ। त्यहाँनिर भगवानको किन यो धरतीमा अवतार हुन्छ, अब हामीले यो कुरा बुझ्न आवश्यक छ। एकचोटि यो प्रश्न अकबरले बिरबललाई गरेका थिए। अकबरले बिरबललाई सोध्नुहुन्छ कि बिरबल, मेरो एउटा प्रश्न छ। के प्रश्न? किन भगवानले संसारमा आफै अवतार लिनुपर्दछ? भगवान किन आफै आउनुहुन्छ? भगवानले त कसैलाई पठाउँदा हुन्थ्यो, भगवान हरेकको हृदयमा हुनुहुन्छ। भगवानले यदि असुला मार्नु छ भने यसो बटन अफ गरिदियो त भइहाल्थ्यो नि, किन भगवानले फेरि अवतार लिनुपर्छ भनेर अकबरले बिरबललाई सोध्नु थियो। बिरबल फेरि एकदम बुद्धिमान हुनुहुन्थ्यो। त बिरबलले के गर्नुहुन्थ्यो? ठिक छ, राम्रो प्रश्न, सही प्रश्न, म यसको उत्तर समय आएपछि प्र्याक्टिकल हिसाबले दिन्छु भनेर सोच्नुहुन्छ। त के हुन्छ? त्यहाँ पछाडि एक दिन बिरबलले अकबरलाई बोलाउनुहुन्छ र उहाँ आफ्नो छोरासँगै एउटा यस्तै नदीमा चाहिँ नुहाउन जानुहुन्छ। नदीमा नुहाउन गएको अवस्थामा नदी ठुलो थियो, अनि बिरबलले पहिला सेटिङ लिनुहुन्छ र अकबरको छोरासँगै गएको थियो र सेनाहरू पनि टन्नै थिए। ध्यान दिएर सुन्नुहोस् है, यसको ठुलो लेसन छ। अनि के गर्नुहुन्छ? बिरबलले कसैको सहायताबाट त्यो अकबरको छोरालाई पछाडिबाट लात्ती हानेर खोलामा त्यो नदीमा फालिदिनुहुन्छ। अनि अकबरले एक्काइस हेरेको छोरा त नदीमा डुबिरहेको छ। अकबर के गर्नुहुन्छ? एक्कासी हताश गर्दै एक सेकेन्ड पनि नसोचिकन आफै के गर्नुहुन्छ? त्यहाँ डाइभ हान्नुहुन्छ र त्यहाँ डाइभ हानेर के गर्नुहुन्छ? त्यहाँ गएर चाहिँ त्यो आफ्नो छोरालाई हतार हतार गर्दै उसलाई बचाएर बाहिर हुनुहुन्छ। अकबरलाई राम्ररी नुहाउनु पनि आउँदैन थियो, राम्ररी स्विमिङ गर्न नि आउँदैन थियो। अनि जब ऊ बाहिर आउँछ, अनि बाहिर चाहिँ बिरबललाई भन्छ अकबरले, बिरबल कसले मेरो छोरालाई पछि लात्ती हानेर ढकल्यो भनेर सोध्छन्। अनि बिरबलले भन्नुहुन्छ, महाराज त्यो प्रश्न त पछाडि गरौँला, पहिला एउटा प्रश्न म हजुरलाई गर्न चाहन्छु। के प्रश्न? तपाईँको छोरा जब नदीमा डुबिरहेको थियो त्यति बेलामा तपाईँको साइडमा म पनि थिएँ, हजारमा तपाईँको यहाँ चाहिँ पहरेदारहरू थिए, तपाईँको एक वचनमा हामी जो पनि फराल्नु पर्थ्यो, तर तपाईँले किन हामीलाई त जा भनेर आदेश नदिकन आफै तपाईँ त्यहाँ फराल्नु भयो? जब उहाँले यसरी सोध्नुहुन्छ, जब यो प्रश्न उहाँलाई गर्नुहुन्छ, अकबरले भन्नुहुन्छ, किनभने यो मेरो छोरा हो, यससँग मेरो यति धेरै प्रेम छ, यसलाई म यति धेरै माया गर्छु कि म अरूलाई पठाउनुको लागि पनि मेरो दिमागमा सोच आएन र मैले अरूले बचाएर ल्याउँछन् भन्ने पनि त्यो मेरो दिमागमा भाव आएन। अनि बिरबलले भन्छ, तपाईँलाई त नुहाउनु पनि आउँदैन थियो,
तपाईँलाई हामीले फेरि तानी ल्याउनु पर्यो, तपाईँको मृत्यु हुन सक्थ्यो भने थाहै भएन। किनभने मेरो प्रेम यससँग के थियो, यससँग मेरो आघात प्रेम थियो भनेर भन्नुहुन्छ। त्यस्तै गरेर बिरबलले भन्नुहुन्छ, महाराज हजुर मलाई सोध्नु भएको थियो नि, भगवान कृष्ण यो संसारमा आउनुहुन्छ भनेर यस्तै कारण हो, यही रिजन हो कि भगवान पनि आफ्नो भक्तलाई यति धेरै प्रेम गर्नुहुन्छ, यति धेरै माया गर्नुहुन्छ कि भक्तको आनन्दको लागि भगवान कृष्ण यो धरतीमा आउने गर्नुहुन्छ। भनौँ श्री कृष्ण भगवान की। यो कारणले भगवान यो धरतीमा आउनुहुन्छ। त भक्त भागवत कृष्ण यो ब्रह्माण्डको मालिक होइन, यो ब्रह्माण्डमा त चार टाउके ब्रह्माजी हुनुहुन्छ। कृष्ण यो यस्तो ब्रह्माण्ड अरबौं यस्ता ब्रह्माण्डहरू छन् जहाँ हजार टाउको भएका ब्रह्माजीहरू छन्। त यस्ता पुरै अरबौं यो सब ब्रह्माण्ड क्रिएट गर्ने यो ब्रह्माण्डको मालिक हुनुहुन्छ भगवान कृष्ण हुन्छ। कसैले भन्दछन् प्रभुजी कृष्ण त 5000 वर्ष अगाडि आउनुभएको, कसरी भगवान हुनुभयो? गलत। 12 करोड वर्ष अगाडि ब्रह्म संहितामा ब्रह्माजी प्रार्थना गर्दै हुनुहुन्छ, ईश्वर परम कृष्ण सच्चिदानन्द विग्रह अनादिरादि गोविन्द सर्व कारण कारणम। ब्रह्माजी 12 करोड वर्ष अगाडि भगवानलाई भन्दै हुनुहुन्छ, ईश्वर परम विष्णु परम नारायण अथवा परम योग, अरू केही भन्नुभएको छ? केही छैन। ईश्वर परम कृष्ण। यद्यपि विष्णु नारायणमा समग्र रूपमा बुझ्दा फेरि त्यति धेरै डिफ्रेन्स छैन, उहाँ पनि भगवत तत्त्व हुनुहुन्छ, तर ईश्वर परम कृष्ण भन्नुभएको छ। एकचोटि के भयो, एकजना विदेशी मान्छे भारतमा आएको थियो, त्यहाँ यस्तै भगवानको विभिन्न त्यहाँ चाहिँ यस्ता म्युजियमहरू यस्तो बनाएर राखेको थियो। अनि उसले सबैको दर्शन गर्दै हिँड्छ। दर्शन गर्दै हिँडेको जस्तै देवीको हेर्छ, कोही बाघमा बसेर कसैलाई मार्न लागिरहेका छन्, कोही चाहिँ फेरि मन्त्र जपिरहेका छन्, कोही केही गर्दैछन्। हेर्दै जान्छ र अन्तिममा जब कृष्ण राधाकृष्णमा पुग्छ अनि यसो हेर्छ नि उसले सोध्छ उहाँ नै भगवान हुनुहुन्छ, यी दुईटा केटाकेटी नै भगवान हुनुपर्छ नि उसले भन्दछ। कसरी भनेर नि उसलाई, कसरी यो रियल घटना कसरी भनेर उसलाई सोधेको, उसले भन्दछ कि किनभने अरू सबैले यहाँ केही न केही गरिरहेछन्, कोही मार्न लागिरहेछन्, कोही दौडिन लागिरहेछन्, कोही भाग्न लागिरहेछन्, केही न केही गर्न लाग्छन्, तर यो दुईजना राधाकृष्ण आनन्दले मस्तीमा के गरिरहेका छन्, मुरेली बजाइरहेका छन् भनेर भनेको थियो। त्यस्तै गरी भगवान कृष्ण यो अनन्त ब्रह्माण्डको मालिक हुनुहुन्छ। त्यो भक्त भागवत जब एकचोटि, अब ध्यान दिएर सुन्नुहोस्, म तपाईँलाई लीला थोरै म तपाईँलाई सारांश सुनाउँदैछु। एकचोटि यो धरतीमा भगवान किन संसारमा आउनुहुन्छ? यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहम्। भगवान भन्नुहुन्छ जब धर्मको नाश हुन्छ अधर्मको वृद्धि हुन्छ र तब म आफूलाई के गर्नेछु, आपदा लिएर आउनेछु। परित्रणाय साधूनां विनाशाय च दुष्कृतं धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। तब म साधुलाई रक्षा गर्नेछु र धर्मको विपरीत मार्गमा चलेको म संहार गर्नेछु र म धर्मलाई फेरि के गर्नेछु, स्थापना गर्नेछु भन्नुभएको छ। त भगवानले यसरी म किन आउँछु, म धर्मको नाश गर्न आउँछु। एकचोटि यस्तै भयो, के भयो, यो पृथ्वीमा धेरै पापको वृद्धि भयो। पृथ्वी मातालाई पाप सहन गाह्रो छैन, तर पापी मान्छे सहन गाह्रो छ। त्यो पापी मान्छे 50-60 किलोको वेट भएको मान्छे पृथ्वी माताको लागि 6 करोड वेट भए बराबरको हुन्छ। जब गौ माताको रगत यो धरतीमा खस्दछ, पृथ्वी माताको रोम काम्न थाल्दछ। भक्त भागवत गौको हत्या गर्नु भनेको यो कलीलाई निम्ताउनु हो। त त्यति बेलामा गौको हत्या भयो। यो पृथ्वीमा चाहिँ कंस, अगासुर, बकासुर यस्ता धेरै ठुला राक्षस के भयो, त्यहाँ उनीहरूको त्यहाँ चाहिँ आतंक मच्चिन थाल्यो। तत्पश्चात पृथ्वी माता अत्यन्तै दुखी भएर एकदम दुखद मुद्रामा गाईको रूप धारण गरेर आँखाबाट अविरल आँसुको वर्षा गर्दै उहाँ पुग्नुहुन्छ ब्रह्माजी कहाँ। त ब्रह्माजीले के गर्नुहुन्छ, ब्रह्माजीले चाहिँ ठिक छ अब त्यति साह्रै गाह्रो भयो भनेर ब्रह्माजीले समस्त देवताहरूलाई लिएर ब्रह्माजी के गर्नुहुन्छ, भगवान विष्णु कहाँ जानुहुन्छ। भगवान यो लोकमा, तपाईँ हाम्रो पछाडि यो स्पिरिचुअल लोकको त्यहाँ चित्र छ, यो लोकमा श्वेताद्वीप नाम गरेको एउटा लोक हाम्रो यही ब्रह्माण्डमा पर्दछ र त्यहाँ एउटा सागर छ, दुधले बनेको सागर, र त्यो सागरलाई भन्छ, त्यसले त्यो सागरको नाम क्षीर सागर भन्दछ। र भगवान विष्णु त्यो सागरमा शयन गरेर बस्नुहुन्छ, त्यही उहाँलाई क्षीरो दक्षाई विष्णु भनेर
भनिन्छ। र ब्रह्माजी समस्त देवताहरू त्यही क्षीरोदक्षायी विष्णुको तटमा गएर उहाँलाई प्रार्थना गर्नुहुन्छ। देवताहरूले भगवानलाई बोलाउने एउटा स्पेसल मन्त्र छ, यसलाई पुरुष सूक्त मन्त्र भन्दछ। के भन्छ? अहिले म लास्टमा क्विज गर्दैछु है, क्विज। अब जसले ध्यान दिएर सुन्नुभएको छ उहाँले मिलाउन सक्नुहुन्छ, अब जसले ध्यान दिएर सुन्नु उहाँले मिलाउन सक्नुहुन्छ। फेरि थाहा पाउनुहोस्, एउटा पुरुष सूक्त नामको स्पेसल मन्त्रबाट देवताहरूले भगवानलाई पुकार्ने गर्छन्। तर त्यति बेलामा देवताहरूले भगवानलाई पुकार्न ट्राई गर्छन्, तर भगवानबाट केही फिडब्याक आउँदैन। तत्पश्चात ब्रह्माजी नै ध्यानमा बस्नुहुन्छ। र ब्रह्माजी ध्यानमा बसे पछाडि क्षीरोदक्षायी विष्णुले आएर भन्नुहुन्छ, हे ब्रह्माजी, तिमीहरू दुःखी नभऊ, म मेरो पूर्ण रूपमा नै म अवतार लिएर त्यहाँ अब म मेरो पूर्ण रूपमा यति जान्छ कलापम छ कृष्णास्तु भगवान स्वयं। भगवानको अरबौं अवतार छन्। श्रीमद् भागवतमा कति वर्णन छ भगवानको? केही पनि छैन भागवतमा त। भगवानको त यस्तो अरबौं भगवानको अवतार भइसक्यो भगवानको। श्रीमद् भागवतमा त भगवानको केही रूप अवतारको मात्र वर्णन छ। त भगवानले भन्नुहुन्छ, म मेरो पूर्ण रूपमा नै अब म अवतार हुँदैछु भनेर भगवानले भन्नुहुन्छ। कसलाई भन्नुहुन्छ? ब्रह्माजीलाई। तत्पश्चात ब्रह्माजी के गर्नुहुन्छ? त्यहाँबाट चाहिँ पेसिफाइड भएर फर्किनुहुन्छ। त नभन्दै यो एकदम अत्याचार बढेको थियो मथुरामा कंस, यस्ता विभिन्न वृन्दावनमा यस्ता असुरहरू त्यहाँ चाहिँ प्रकट भएका थिए। तत्पश्चात के गर्नुहुन्छ? भगवान देवकी र वासुदेवको विवाहको प्रसङ्ग त अहिले प्रतिदिन सुन्नुभयो हो? विवाहको प्रसङ्ग सुन्नुभयो कि नै? त म तपाईँलाई यो सबै कथाहरू डिटेलमा भन्दिनँ, किन भन्दाखेरि म तपाईँलाई फाल्दै म तपाईँलाई यसको मेन के भनेछु। जब के भयो, कंसको कारागार, कंसको बहिनीको नाम के थियो? अब तपाईँलाई कंसको बहिनीको नाम पनि थाहा भएन भने त के भनौँ र? म हरे कृष्ण भन्नुपर्छ। कंसको बहिनीको नाम देवकी थियो। देवकीको पिताको नाम के थियो? वासुदेव थियो। एनिवे, ठिक छ। र जब कंसको कारागारमा कंसले आफ्नो बहिनी देवकीको वसुदेवसँग विवाह गर्न सोचिरहेको हुन्छ। वासुदेव भनेको कृष्ण हो, वसुदेव भनेको उहाँको पिताश्री हुनुहुन्छ। त्यो कृष्ण के गर्छ? उसले चाहिँ आफ्नो बहिनीको विवाह गर्दै थियो। अब कंसले, अब सम्झिनुहोस्, म तपाईँलाई अडियो दिइरहेको छु, तपाईँ भिडियो भिजुलाइजेसन गर्नुहोस्। यस्तो माहौल छ, पुरै मथुराको जेलमा अब विवाहको प्रकरण चलिरहेको छ। म अडियो दिँदैछु, तपाईँ भिडियो क्रिएट गर्नु है। फेरि यस्तो होइन कि फेरि यहाँ मजाले अगाडि हेर्ने मान्छे अन्त्य होइन, के गर्दैछन् यिनीहरू भित्तामा अब सेतो टाक्दैछन्, अब चाहिँ केही हुन्छ जस्तो छ है, भएन अब के हेर्नु पऱ्यो। अब हो घरमा कथेर जाने श्रीमानजी के गर्दै हुनुहुन्छ होला, छोराछोरी के गर्दैछन् होला, होइन कृष्णको जन्म अझै किन भएन हो, यस्तै फेरि तपाईँलाई सोच्दै बस्नु भएको छ भने फेरि तपाईँले यो कुरा सुनेको बुझ्नु हुँदैन। किनभने आफ्नो तन मन सँगै राख्नु स्मृति। प्रायः जस्तो मान्छेको मन एक ठाउँमा हुन्छ, शरीर अर्को ठाउँमा हुन्छ हो। अब के गर्नुहुन्छ? क्विजको लागि पनि ध्यान दिएर सुन्नुपर्छ फेरि। अनि के गर्नुहुन्छ? त्यहाँ पछाडि वासुदेवले आफ्नो बहिनीको विवाहको प्रकरण चलिरहेको छ, विवाह गर्न लाउनुहुन्छ र वसुदेवसँग उहाँले विवाह गर्दै हुनुहुन्छ। विवाहमा उहाँले 400वटा हात्ती दान गर्दै हुनुहुन्छ, सुसज्जित हात्ती। त्यस 400वटा हात्ती सँगसँगै उहाँले 1800वटा रथ उहाँले दान गर्दै हुनुहुन्छ। त्यस्तो रथ, जुन रथ सुनले सजिएको छ, जुन रथ एकदम के छ, एकदम सौम्यशाली, एकदम भरिपूर्ण खालको छ। त्यस्तै गरेर 200 दासी पुत्र, 200 दासीहरू। यहाँ हाम्रो पनि हुन्छ नि, विवाहको टाइममा चाहिँ त्यो छोरीको अथवा त्यो केटीको पक्षबाट 1-2 जना कोही साथीहरू चाहिँ उसको घरमा जाने गर्छन् हो। कंसले होइन, मेरो बहिनीलाई गाह्रो होला, मेरो बहिनीले कहिले पनि यति धेरै सेवा गरेको छैन, बहिनीलाई राम्रो होस् भनेर 200 जना उसले दासी पठाइदिन्छ कंसले। त्यस्तै सम्झिनुहोस् त, त्यस्तो विवाह जहाँ चाहिँ 400वटा हात्ती अगाडि छन्, 400वटा हात्ती सुसज्जित हात्ती अगाडि छन्। त्यस्तै गरेर तपाईँको 15,000 घोडाहरू, 15,000 घोडाहरूले दान दिएको थियो, घोडाहरू अगाडि छन्। त्यस्तै गरेर 1800 रथ र 200वटा दासी पुत्र कंसले दाइजोमा दिएको थियो। यसरी आफ्नो बहिनीलाई आफैले रथ हाँक्दै कंसले चलाइरहेको थियो, गइरहेको थियो। तपाईँ भिडियो भिजुलाइजेसन गर्नु है, एकदम मजा आउँछ। अहिले हामी त्यो पनि यहाँ हेर्छौँ, फेरि भिजुलाइजेसन गर्नु भने फेरि आनन्द आउँछ। सबैको यता गइरहेको छ त्यहाँ हो, यता फोकस गर्ने प्रयास गर्नुहोस्। अनि त्यसरी गइरहेको थियो, कंसले माया गर्दै थियो, बहिनी कुराकानी गर्दै गइरहेको थियो। कंस यस्तो जसलाई देखेर इन्द्र पनि काम्नुहुन्छ, त्यस्तो कंस आज बहिनी र ज्वाइँको चाहिँ एउटा लगाम लिएर अगाडि बढ्दैछ। तर एक्कासी बिचमा आकाशवाणी हुन्छ, मूर्ख कंस, तँलाई यसैको सन्तानले मार्नेवाला छ भनेर जब आकाशवाणी हुन्छ,
तत्काल त्यति भनेपछि कंसले केही नसोचिकन फर्केर बहिनीको चुल्ठो समातेर हातले के गर्न लाउँछ, काट्दिन लाउँछ, पुरै उसको घाँटी नै काट्न लाउँछ कंसले। यस्तो अवस्था देखेर वासुदेव त्यहाँ हुनुहुन्थ्यो, वासुदेवलाई रोक्न खोज्नुहुन्छ। दाइ के गर्नु लाग्यो तपाईँले, नाइ यस्तो नगर्नुहोस् भन्नुहुन्छ। एकदम वासुदेव काम छ, यसलाई भन्छ अहम ममेति। यो संसारमा पनि जो भगवानका भक्त छैनन् उनीहरू भनेको असुरको प्रवृत्तिका हुन्छन्। असुरका प्रवृत्तिको कहिले पनि हामीले भरोसा गर्नु हुँदैन। उनीहरू कुन समयमा के बोल्छन्, कुन समयमा के गर्छन् केही पनि थाहा हुँदैन। तर असुर खालका व्यक्तिहरूको मुड पनि फ्लक्चुएसन भइरहेको हुन्छ। त्यही कंस अघि भर्खरसँग कति धेरै मायाको सद्भावको कुरा गर्दै थियो, भर्खर एउटा वचनमा उसले चाहिँ बहिनीलाई हत्या गर्न थाल्यो हो। त्यो धेरै प्रकरण हुन्छ, म सबै प्रकरण भन्दिनँ। वासुदेवले कति सम्झाउन खोज्नुहुन्छ, कंसले केही पनि कुरा सम्झिँदैन, मार्नै लाउँछ। अन्त्यमा एउटा कुरा वासुदेवले भन्नुहुन्छ जसले गर्दा कंस प्यासिफाइड हुन्छ। त्यो कुरा के थियो तपाईँलाई क्वेसन गरिरहेको छ, के थियो त्यो? अब हेर्नुहोस् वासुदेवले के छ, अब अति भयो। अब मैले अहिले चाहिँ मैले मेरो श्रीमतीलाई बचाउनु पर्यो भनेर उहाँले आफैले मुटुमाथि ढुङ्गा राखेर भन्नुहुन्छ कि कंसजी छोडिदिनुहोस्, तपाईँलाई मार्ने त देवकीले होइन, तपाईँलाई मार्ने देवकीको पुत्रले हो। त्यो जब देवकीको पुत्रको जन्म हुनेछ म तपाईँलाई मेरै हातले ल्याएर ह्यान्डओभर गरेछु भनेर भन्नुहुन्छ। अब हेर्नुहोस् कंसलाई थाहा थियो उहाँ भगवानको भक्त हुनुहुन्छ भनेर, र कंसलाई के थाहा थियो वैष्णवहरू बोलेको पक्का हुन्छन् भनेर थाहा थियो। के थाहा थियो? त्यही भएर कंसले के गर्छ, ल ठिक छ किनभने उहाँ भक्त हुनुहुन्छ, उहाँहरू बोलेको पक्का हुनुहुन्छ भनेर के गर्छन्, कंसले के हुनुहुन्छ। त्यसरी नै भक्तजन हो, हामी पनि भक्ति गर्न खोज्दैछौँ, मन्दिर आएका छौँ, तर बोलीमा पक्का छैनौँ भने हाम्रो पनि कहिले पनि हामी वैष्णव बन्न सक्दैनौँ। सबभन्दा ठुलो वैष्णव क्वालिटी भनेको जे बोल्छ त्यो पुरा गर्नुपर्दछ। तर बेटर कम बोलेको धेरै राम्रो। जो व्यक्ति धेरै बोल्छ नि ऊ बहिर्मुखी हुन्छ, जो व्यक्ति धेरै बोल्छ नि ऊ मान्छे कहिले पनि अन्तर्मुखी बन्नलाई सरल हुँदैन र ऊ आत्मबोध गर्नलाई गाह्रो हुन्छ। तर कम बोल्ने अभ्यास गर्नुहोस् र जति बोल्नुहुन्छ एकदम सही र गर्न सक्ने काम बोल्ने प्रयास गर्नुहोस्। कम बोल्ने व्यक्तिको धेरै भ्यालु हुने गर्दछ। कोही व्यक्ति को हो भनेर तबसम्म थाहा हुँदैन, तबसम्म ऊ बोल्दैन, बोलेपछि बास 5 मिनट त्यो व्यक्तिको सबै चिज थाहा हुन्छ जब बोल्न थाले पछाडि। तर तपाईँ को हो तपाईँको बोलीले चिनाउँछ हो। त्यही जहिले पनि बोल्दा फेरि सोचेर बोल्नुपर्छ। त्यही भएर इभन कंस जस्तो राक्षसले पनि वासुदेवलाई विश्वास गर्यो, किन उनीहरू वैष्णव हुने बोलेको पक्का हुन्छन् भनेर। कतै हामीहरू पनि यस्तो त छैन भक्ति गर्ने नाम जप्ने बोल्न जे पनि बोल्दिने हो, जे पनि गफ लगाइदिने। यो गफ लाउने बानी भक्तिमा कहिले पनि नगर्नुहोस्, किन गफ लाउने धेरै बोल्ने बानीले हामीलाई के गर्छ एकदम असर बनाउँछ। हेर्नुहोस् भक्ति अन्तर्मुखी हुनुपर्छ। यो आँखाले बाहिर हेर्छौँ नि, हामीले जति पनि सोध्छौँ चर्चा गर्छौँ सबै आँखाले देखेको, यो फलानु यो भक्त अथवा यो मान्छे यो सबै आँखाले देखेको। के हामीले आँखा बन्द गरे पछाडि सुरुवात हुने कहिले पनि त्यो सृष्टि अथवा त्यो सपना अथवा त्यो रियल भगवत जीवन हामीले कहिले सोचेका छौँ? कहिले हामीसँग बाहिरमुखी छौँ, एकदम बाहिरमुखी। यो बाहिरमुखी जीव कहिले पनि आनन्द प्राप्त गर्न सक्दैन, कहिले पनि आनन्दित हुन सक्दैन। कहिले के केही न केही टेन्सन आइरहेको हुन्छ। यो भौतिक संसारको आनन्द भनेको के छ? मानव मसँग 5वटा टेन्सन छ, 5वटा समस्या छ। मलाई जब छैन, लाइसेन्स छैन, घरबेटीले अब निकालिदियो, यस्तो 5वटा प्रब्लम छ। मम्मी बाबासँग सम्बन्ध छैन। अब तपाईँको लाइसेन्स आयो, घरबेटीसँग कुरा मिल्यो, मम्मी बाबा तपाईँले पाउनुभयो भने अनि हामीले आनन्द भएको ठान्छौँ। यो आनन्द होइन, यो दुःखको कमी भएको, यो दुःख तपाईँको दुःख घट्यो, यो आनन्द होइन। कसैको जीवनमा त्यो 5वटा चिज छैन त्यही पनि आनन्दित छ। एकचोटि के गर्यो, एकजना व्यक्तिले एकजना सन्तलाई गएर भनेछ, गुरुजी मलाई आनन्दै फिल भएन, मलाई केही आनन्दै फिल भएन भनेर गएर सन्तलाई भनेछ। अनि सन्तले के गर्नुहुन्छ, ए तिमीलाई आनन्द भएन, आऊ त्यसोमा आनन्द दिन्छु भनेर त्यो गुरुले के गर्नुहुन्छ, ध्यान दिएर सुन्नु है, अद्भुत छ। त्यो गुरुले के गर्नुहुन्छ, उसलाई लगेर एउटा यस्तै तलाउ थियो, तलाउमा लगेर उसको समात्नुहुन्छ, उसको चाहिँ माथि कपाल समात्नुहुन्छ। अनि समातेर के गर्नुहुन्छ, पानीमा डुबाइदिनुहुन्छ। अनि त्यो व्यक्ति पानीमा क्लिक हुन्छ अनि ऊ बाहिर निक्लिन्छ यसरी। अब आनन्द छ, वाह क्या आनन्द, यति धेरै आनन्द रहेछ। फेरि उसलाई उसको टाउको तल नदीमा डुबाइदिन्छ हो, अनि फेरि बाहिर आनन्द छ। हो हामी पनि जीवनमा यत्तिकै हुँदाखेरि हामीले आनन्दको महसुस गर्न सक्दैनौँ। तब केही न केही दुःख कष्ट हाम्रो जीवनमा आउँछ अनि सोच्छौँ कि ओहो मलाई आनन्द भएन। हामीहरू कहिले पनि सेटिस्फाइड हुँदैनौँ। किनभने हामीले राम्रो पढ्नु जिरो थप्नु, धन कमाउनु जिरो थप्नु, बिहे गर्नु जिरो थप्नु, जति जिरो थपे पनि जिरो भनेको जिरै हो। तर जबसम्म जिरोको अगाडि 1 थप्दैनौँ तबसम्म त्यसको भ्यालु
हुँदैन। त्यसरी तपाईँ राम्रो पढे पनि, धन कमाए पनि, जे गरे पनि, जबसम्म एक भनेको कृष्ण हुनुहुन्छ, जबसम्म कृष्ण रूपी भक्तिलाई हामीले हाम्रो जीवनमा थप्दैनौँ, तबसम्म हामीसँग जति जे भए पनि त्यो सबै के हो? त्यो सबै जिरो नै हो, सबै जिरो नै हो। त्यही हाम्रो जीवन पूर्ण भएको फिल हुँदैन, हाम्रो जीवन अपूर्ण भएको महसुस हुन्छ। तर जसले आफ्नो जीवनमा कृष्णलाई जोड्दछ त्यसको जीवन एकदम पूर्ण हुन्छ। कस्तो पूर्ण? सुदामा जस्तो पूर्ण। तपाईँलाई थाहा छ सुदामाको कहानी? सुदामाजीको घरमा खानको लागि एउटा अन्न पनि थिएन। के थिएन? सुदामाको घरमा खानको लागि एउटा अन्नको दाना पनि थिएन। त्यस्तो सुदामाजीको हृदयमा यदि सन्तुष्टि हेर्नुहुन्छ भने परम सन्तुष्ट हुनुहुन्थ्यो। परम सन्तुष्टको सुदामाजी। त यस्तो खालको सुदामाजी हुनुहुन्थ्यो जसलाई किन सुदामा सन्तुष्ट हुनु? भन्नुहोस्, किन सुदामा सन्तुष्ट हुनुभयो? भगवानको भक्त भएर। यो संसारमा भक्तजन सफलता पढेर धन कमाएर आउला, तर सन्तुष्ट त भगवानको भक्तले मात्र आउँछ। किनभने त्यो एक सम्झिनुहोस्, एक के हो मात्र? भगवानको भक्ति छोडेर जति रहनुहोस्, एक दिन फेरि तपाईँलाई खल्लोपन लाग्छ। एक दिन तपाईँलाई टुक्राउने व्यक्ति यहाँ आउँछ हो। र भगवानको भजन, भगवानको भक्ति गऱ्यो भने त्यो एकले कम्प्लिट बनाइदिन्छ र जे पनि छ त्यसको भ्यालु हुन्छ। यसरी नै जब त्यहाँ के हुन्छ, जब वासुदेवले म तपाईँलाई ल्याएर दिन्छु भनेपछि कंसले पेसिफाइड हुन्छ र कंसले छोडिदिन्छ। कंसले छोडिदिए पछाडि अनि कंसले उनलाई जेलमा राख्छ, हतगडी लाउँछ र 16वटा यस्तो जेल, त्यो मथुराको जेलमा 16वटा ढोका थियो। बाहिर विभिन्न पहरेदारहरूले पहरा दिइरहेका थिए। त्योभन्दा बाहिर शेरहरू थिए, त्यहाँ सर्पहरू थिए। किन राखेको? यदि यिनीहरू भागिहाल्यो भने सबैले यिनीहरूलाई टोकुन्, मारुन् भनेर। जब भगवानको चाहिँ हेर्नुहोस्, अब जब त्यसरी राखेको थियो त भगवानको सुरुमा पहिलो सन्तानको जन्म हुन्छ। जब पहिलो सन्तानको जन्म हुन्छ त्यहाँ चाहिँ ठुलो त्यो रोएको आवाज आउँछ। रोएको आवाज आए पछाडि कंस महाराज के गर्नुहुन्छ? कंस महाराज चाहिँ आफै आउनुहुन्छ र आएर ल आज अब यसको जन्म भएछ। अब वासुदेव के गर्नुहुन्छ? आफै कंसको महलमा ल्याउनुहुन्छ। लाउनुहोस्, मैले तपाईँलाई दिएको वचन अनुसार तपाईँलाई मैले बच्चा दिएको छु भनेर भन्नुहुन्छ। अनि कंसले यसो हेर्छ, बिचारा बच्चा, नाबालक बच्चा जसलाई माया लाग्छ होइन। फेरि कंस त फेरि मामा पर्छ। फेरि मामा मान्छे र भान्जा मान्छे अत्यन्त प्रिय हुन्छ हो। तर भान्जा मान्छे प्रायः जस्तो मामा मान्छे धेरै खोज्ने गर्छन्। कारण धेरै छ, सबभन्दा ठुलो कारण यो पनि हो कि नै? मलाई याद छ पहिला हामीहरू मामा घर जाने बेला बाहिर गएर चाहिँ छोरा मान्छे भनेर 10 मिनट पैसै नदिने, तर मामा घरमा मस्ती पैसा दिन्थे। तर मामा घर हामी पहिला हिसाब गर्थ्यौँ, यो मामाले यति, यो मामाले यति, यो मामाले यति, होइन? पुरै हिसाब सायद तपाईँहरू पनि गर्नुहुन्थ्यो होला हो। सबैले गर्ने यति हिसाब किताब गरेर जानु। र मामा मान्छे चाहिँ एकदम रमाइलो लाग्थ्यो। कंसको पनि अब आफ्नो भान्जा अनि कंसलाई होइन यसले के गरेको छ, यसलाई किन मार्ने भनेर कंसले ठिक छ लग्नुहोस्, मलाई त आठौँ सन्तानलाई मार्ने भनेर फिर्ता गर्नुहुन्छ। त्यतिकैमा को आउनुहुन्छ? नारद मुनि भिलेन हो कि नारद मुनि भगवानको पक्षको देवगण हो कि भिलेन भनेर आजसम्म धेरै मान्छे कन्फ्युजमै छन् हो कि नै? यो नारद मुनि जता पनि मिल्ने कि आलु जस्तो। भक्तिमा आलु हुँदैन है, तर भक्तिमा आलु भने बाहिरको मान्छेसँग मिल्ने आलु चाहिँ हुँदैन। किन बाहिरको मान्छेसँग मिल्न पऱ्यो भने धेरै कुरा सेक्रिफाइस गर्नुपर्छ, धेरै कुरा सेक्रिफाइस गर्नुपर्छ। त्यति धेरै सेक्रिफाइस गर्दा गर्दा एक दिन कृष्णले नै सेक्रिफाइस गराइन्छ तिनीहरूले है। तर बाहिरको मान्छेलाई धेरै सेक्रिफाइस गर्ने प्रयास नगरौँ, कृष्णको लागि हामी अगाडि बढौँ। हेर्नुहोस्, भगवानको कृष्ण रूपी धन सबभन्दा ठुलो धन हो। यो जीवन नै कृष्णको भक्ति गरेर पाएको। तपाईँलाई भनौँ, मलाई लाग्थ्यो, मलाई बचाउन मलाई मेरो मम्मी बाबुले भन्नुहुन्थ्यो, बाबु धेरै पढ है, ठुलो मान्छे बन्नुपर्छ भन्नुहुन्थ्यो। जोसँग पनि टेका लाउँथ्यो धेरै पढ है भन्ने। त्यसपछि म धेरै पढ्छु, पक्का धेरै पढ्छु, मलाई ठुलो मान्छे बन्नु छ, यस्तो खालको फिलिङ हुन्थ्यो। अनि नहुँदैपछि पढ्दै गयो, एउटा पढ्दै होइन दुईवटा पढियो, तर पढेर ठुलो मान्छे बन्ने रहेछ भनेर पढेपछि थाहा पाइयो। पढेपछि थाहा पायो कि पढेर यो पढाइ भौतिक विद्याले ठुलो मान्छे बनाउँदैन। यो भौतिक विद्याले हामीलाई खुसी मान्छे बनाउँदैन। खुसी बन्नको लागि के चाहिँदो रहेछ? खुसी बन्नको लागि त त्यो 1 नम्बर चाहिँदो रहेछ। के चाहिँदो रहेछ? त्यो 1 नम्बर चाहिँदो रहेछ। नत्र सबै भएर हामीलाई खुसी दिन सक्दैन, आनन्द दिन सक्दैन। यो बल्ल पछाडि थाहा भयो। त्यस्तै गरी हाम्रो जीवनमा हामीले जीवनै भगवानको भक्ति गर्नको लागि पाएको, जीवनै भक्तिको लागि पाएको। तपाईँलाई म एउटा रियल घटना सुनाउन गइरहेको छु, ध्यान दिएर सुन्न चाहनुहुन्छ? इस्कोनमा भएको रिइन्कार्नेसनको घटना। यो डेभिडको घटना कतिले सुन्नुहुन्छ? डेभिड होएको घटना कसैले सुन्नु भएको छैन? अचम्म, डेभिड होए एकजना 1954 मा एकजना डेभिड होए भन्ने व्यक्तिको जन्म भयो। त्यो व्यक्तिको जन्म भयो बेलायतमा। आज जो महाराज यहाँ आउनुभएको त्यही महाराजको ठाउँमा, त्यही महाराजसँग कनेक्टेड छ। त्यो डेभिड होए 13 वर्षको छँदाखेरि उसको घरमा एक दिन घरभित्र जाने बेलामा उसको बाबा झुन्डेर मरि आत्महत्या गरिएको उसले देख्दछ।
यो देखेर डेभिड वेको हृदयमा एकदम नेगेटिभ इम्प्रेसन पर्छ। किन जीवन के हो, किन यसरी चाहिँ मान्छे सुसाइड गरेर मर्छन्। डेभिड वेको एकदम हृदयमा यो कुराले एकदम के गर्छ, उसलाई हान्दछ। त 17 वर्षको जब डेभिड वे जब 17 वर्ष हुन्छन् त्यति बेला उनी इङ्ल्यान्डमा एउटा मन्दिर थियो राजा लन्डनेश्वर भनेर, जहाँ आज महाराजजी पनि गएर जोइन भएर भक्त हुनुभएको थियो, जुन शिला प्रभुपादजीले इस्टाब्लिस गर्नुभएको थियो। अनि डेभिड वे पनि के गर्छन्, डेभिड वेले सोच्छन् ओहो, डेभिड वेले त्यो मन्दिरमा जान थाल्छन्। त्यहाँ त्रिभुवननाथ नामक एकजना प्रभुजी हुनुहुन्थ्यो र त्यो प्रभुसँग हरिनाम हिँड्न थाल्नुहुन्छ। जब हरिनाममा हिँड्न थाल्नुहुन्छ यता एक दिन के हुन्छ, उहाँलाई मन्दिरमा एकदम मनपर्छ। अनि उहाँ त्यहीँ एकजना कृष्णदास ब्रह्मचारी भन्ने एकजना भक्त हुनुहुन्थ्यो, उहाँ त्यही भक्तसँग पुरै प्रचार गर्न हिँड्नुहुन्छ। प्रचार गर्दै हिँड्ने क्रममा एक दिन के हुन्छ, कार एक्सिडेन्ट हुन्छ। एकदम सर्कटमा भन्दैछु म, कार एक्सिडेन्ट हुन्छ, रियल घटना हो। कार एक्सिडेन्ट भइसके पछाडि के हुन्छ, उहाँ त्यो कृष्णदास ब्रह्मचारीलाई केही हुँदैन, तर डेभिड वे जसले चाहिँ हिजोले भक्तिचार्य स्वामी महाराजसँग दीक्षा ग्रहण गर्नुभएको थियो, उहाँको नाम रत्नवली हुन्थ्यो। त्यो रत्नवाली के हुन्छ, रत्नवाली पछाडिको जन्ममा रत्नवाली हुन्छ, तर अगाडि त्यो चाहिँ राघव दास ब्रह्मचारी हुन्छ। उसको नाम के हुन्छ, राघव दास ब्रह्मचारी हुन्छ। त्यो राघव दास ब्रह्मचारी उसको नाम हुन्थ्यो। भक्तिचार्य महाराजसँग दीक्षा लिइसके पछाडि र उसको त्यहाँ मृत्यु हुन्छ। 1954 चाहिँ उसको जन्म भएको थियो, उसको मृत्यु हुन्छ 1973 मा। र अचम्मको घटना 1975 मा एउटा बच्चाको जन्म हुन्छ। त्यो बच्चा हुर्किँदै हुर्किँदै जान्छ र हुर्किँदै हुर्किँदै गएर पछाडि त्यो बच्चा ठुलो हुँदै जान्छ। ऊ पनि त्यही राधा लन्डनेश्वर मन्दिरमै उसको जन्म हुन्छ र ऊ बिस्तारै बिस्तारै मन्दिरमा आउन थाल्छ। त्यही त्रिभुवननाथ प्रभुसँग उसको कनेक्सन बढ्दै बढ्दै जान्छ। त्यो एक दिन के हुन्छ, त्यो बच्ची थियो, उसले एक दिन सपनामा के देख्छ, उसले सधैँ सपनामा आफ्नो एक्सिडेन्ट भएको देख्ने, दुईजनासँग जाँदा जाँदा एक्सिडेन्ट भएर उसको हत्या भएको देख्ने। त्यो मेरो भित्रपट्टि मेरो रातो झोला छ, त्यसो मेरो नोटबुक छ, लिएर आउनु न। अनि उसले चाहिँ सधैँ आफ्नो हत्या भएको देख्ने। अब एक दिन उसले के देख्छ, होइन अब अति भयो, मैले सधैँ मेरो हत्या भएको देखिरहेको थियो, के हो? अनि उसले आफ्नो गुरु महाराज हिजो भक्तिचार्य स्वामी महाराज सोध्न जान्छ, महाराजजी मैले यस्तो यस्तो मैले सपना देख्छु, के हो भनेर सोध्दछ। अनि महाराजले भन्नुहुन्छ, हुनसक्छ तिम्रो अघिल्लो जन्ममा तिम्रो केही एक्सिडेन्ट भएको थियो होला, तिमी एकचोटि रत्नवली, तिमी एकचोटि यस्तै व्यक्तिहरू हुन्छ नि इन्डियामा, तिमी तिनीहरूसँग आफ्नो पुनर्जन्म हेर्ने प्रयास गर भन्नुहुन्छ। अनि उसले हेर्दाखेरि उसले अघिल्लो जन्ममा त हेर्दाखेरि त ऊ पनि मङ साधु स्कुलकै ब्रह्मचारी उसले देख्दछ आफूलाई। अनि के गर्छ, अनि त्यो रत्नवली अचम्म लाग्छ। अनि उसले के रिसर्च गर्न थाल्छ, उसले रिसर्च गरेर ऊ त्यहाँ त्यो त्रिभुवननाथ प्रभु जो राधा लन्डनेश्वर मन्दिरमा जानुहुन्छ र त्यो रत्नवालीले सोध्नुहुन्छ, उहाँ अझै पनि जिउँदो हुनुहुन्छ। अनि उहाँले गएर सोध्नुहुन्छ, यहाँ पहिला कोही प्रभु हुनुहुन्थ्यो जो चाहिँ एकदम कार एक्सिडेन्टमा भएको देहान्त भएको मृत्यु भएको भनेर सोध्नुहुन्छ। ए एकजना हुनुहुन्थ्यो, को? राघव दास ब्रह्मचारी। के भएको थियो, हामी दुईजना गाडीमा सँगै गएका थियौँ, अनि उहाँको चाहिँ निधन भएको थियो। राघव दास ब्रह्मचारी को हुनुहुन्थ्यो, मलाई उहाँको केही फोटो देखाउनुहोस्, उहाँ के गर्नुहुन्थ्यो भनेर सोध्न लगाइन्छ। अनि राघव दास ब्रह्मचारीको त्यो रत्नवालीले उसको त्यो डेथ, उसको मृत्यु हुँदाखेरिको त्यो चाहिँ त्यो बडीको त्यो पोस्टमार्टम गर्छ नि, त्यो गरेर चेक गर्नुहुन्छ। चेक गर्दाखेरि त्यो पोस्टमार्टम हेर्दाखेरि त अचम्म के रहेछ, त्यो पोस्टमार्टममा उहाँको पेटमा एउटा प्रब्लम रहेछ। त्यही प्रब्लम अहिले त्यो रत्नवालीलाई नि प्रब्लम छ। त्यो रत्नवाली जो रिसर्च गरिदिनुहुन्छ उहाँको नि पेटमा प्रब्लम छ भनेपछि राघव दास ब्रह्मचारी रत्नवाली भएको रहेछ। त्यहाँबाट प्रमाण आयो। अनि फेरि उहाँले सोध्नुहुन्छ के पहिला उहाँले के गर्नुहुन्थ्यो भनेर सोद्धाखेरि उहाँले किचनमा सेवा गर्नुहुन्थ्यो, किचनमा भगवानलाई प्रसाद पकाउने गर्नुहुन्थ्यो। अनि उहाँले किचनमा सेवा, उहाँलाई कोही मन पर्ने यस्तो के थियो भन्दाखेरि अनि उहाँको साथीले भन्छ उहाँले चाहिँ एकजना माताजीलाई अलिकति लाइक गर्नुहुन्थ्यो उहाँले भनेर भन्नुहुन्छ। हो, अनि त्यो माताजी को? त्यो रत्नवालीले सोध्नुहुन्छ। यो रियल घटना हो। त्यो माताजी अहिले यो ठाउँमा बस्नुहुन्छ भनेर भन्नुहुन्छ। अनि त्यो रत्नवालीले पुरै उहाँको सबै फोन नम्बर सबै लिएर रिसर्च गर्नुहुन्छ र त्यो माताजीलाई भेट्न जानुहुन्छ। जब त्यो माताजीलाई भेट्न जानुहुन्छ, अचम्म यो हुन्छ कि त्यो माताजीलाई गएर भेट्दाखेरि त त्यो माताजी र उहाँको पुरै जुम्ला दिदीबहिनी जस्तो सबै फेसहरू सबै मिल्ने। अनि उहाँले सोध्नुहुन्छ, तपाईँ पहिला डेडिकेसन सेवा गर्नुहुन्थ्यो, यो टाइममा 1954 मा तपाईँ चाहिँ जन्म भएको एकजना डेभिड वे नामको एकजना ब्रह्मचारी हुनुहुन्थ्यो, तपाईँ उहाँसँग सेवा गर्नुहुन्थ्यो। म उहाँसँग हामीहरूसँग सेवा गर्थ्यौँ, प्रसाद पकाउने म गर्थेँ, उहाँ धेरै राम्रो भक्त हुनुहुन्थ्यो भन्नुहुन्थ्यो। अनि अरू कुरा के भन्नु न भन्दाखेरि उहाँले मलाई कहिले कहिले हेर्नुहुन्थ्यो, मसँग बोल्न खोजे जस्तो गर्नुहुन्थ्यो, सायद उहाँको केही इच्छा थियो होला मसँग कुराकानी गर्ने, तर खासै कुराकानी त हुन भएन भन्नुहुन्थ्यो। र उहाँले कहिले कहिले मलाई चाहिँ मैले अरूकोबाट सुनेको थिएँ, उहाँले मलाई माया पनि गर्नुहुन्थ्यो र भन्ने खालको सुनेको थिएन भन्नुहुन्छ। अनि उहाँलाई रत्नवालीलाई थाहा हुन्छ
कि त्यो डेभिड होए आने कि त्यो राघवदास ब्रह्मचारीले एट द टाइम अफ डेथमा उसलाई सम्झेको रहेछ। त्यही भएर आज म त्यही राघवदास ब्रह्मचारी आज म यस्तो भएर जन्मिएँ। म नै थिएँ राघवदास ब्रह्मचारी, एट द टाइम अफ डेथ मैले उसलाई सम्झेँ, जसको कारणले गर्दा आज म रत्नमा लेभेल मेरो जन्म भयो। त्यही हाम्रो फेसियल एपियरेन्स पुरै मिल्ने भयो, रियल घटना हो। र उहाँले भक्ति चारुन महाराजले भन्नुहुन्छ, महाराज मेरो जिन्दगी त यस्तो पो भएको रहेछ। अनि भक्ति चारुन महाराजले भन्नु, ठिक छ, कमसेकम तिमीले फेरि यसरी भक्तिमा त तिमीले जन्म ल्याऊ, अब भगवानको भक्ति गर र जीवनलाई सफल बनाउने भन्नुभएको थियो। एनिवे, हरे कृष्ण। यो इस्कनको एकजना भक्तको रियल रिइन्कार्नेसन घटना हो, अद्भुत छैन? हरि बोल। त्यस्तै गरेर भक्त जन्म जब भगवानको जन्म हुँदैछ र भगवानको त्यहाँ पहिलो सन्तानको जन्म हुन्छ, त्यो पहिलो सन्तानको जन्म हुँदाखेरि त्यहाँ साथसाथ कंसले चाहिँ होइन भइगयो, मलाई उसँग केही लिनु दिनु छैन, लग भन्नुहुन्छ। तत्पश्चात त्यहाँबाट उसले लिएर जान्छ। तर वसुदेवलाई थाहा थियो यो मान्छे कंस हो, असुर हो, कुनै बेला यसको दिमाग चेन्ज हुन्छ थाहा छैन, हो कि नै? सोध्दै जाँदै हुनुहुन्थ्यो, नारद मुनि आउनुहुन्छ, भड्काइदिनुहुन्छ, ए कंस के गरेको भन्नुहुन्छ। के भयो? अब कंसलाई मूर्ख कंस भनिदिनुहुन्छ उहाँले। अब त्यो मूर्ख कंस अरू कसैले कंसलाई भन्थ्यो नि, घाँटी गाडिदिनुहुन्थ्यो उहाँले। त नारद मुनि उहाँहरूलाई प्रिय हुनुहुन्थ्यो। तैँले भर्खर जसलाई छोडिस् त्यो व्यक्ति तँलाई किन छोड्यो भनेर सोध्नुहुन्छ। किनभने मलाई त आठौँले मान्यो, यो पहिलो गर्व हो, छोड्दिन तैँले भन्नुहुन्छ। अरे बाबा, यसमा योबाट हेऱ्यो भने यो 8 हुन्छ, यो 1 हुन्छ, यो 8 हुन्छ हो, तर यताबाट गऱ्यो भने त यो के हुन्छ? 8 हुन्छ। के थाहा यो 8 पुत्र हो कि भनेर उहाँले भन्नुहुन्छ। त्यति हो त। अनि कंस त्यति पछि के गर्छ? कंसले फेरि उसलाई चाहिँ मगाउँछ र मगाउन ऊ आफै जेलमा जान्छ। जेलमा गएर देवकी अगाडि के गर्छ? कंसले पहिलो पुत्रको हत्या गरिदिन्छ। यसरी पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ गर्दै कंसले 6वटा सन्तानको हत्या गर्दछ। अब प्रश्न आउँदा कंसले किन यसरी हत्या गरेको थियो? कंसले कसरी? अब हरेकको पूर्व जन्मको कर्म हुन्छ। यदि हेऱ्यो भने जब हिरण्यकशिपुको टाइममा भगवान नरसिंहदेवले हिरण्यकशिपुलाई मार्नु भएको थियो, त्यसरी हिरण्यकशिपुको टाइममा पनि एकजना कालनेमी नामको राक्षस थियो। यो कालनेमी नामको राक्षसका 6वटा सन्तान थिए र यो कालनेमी नामको राक्षसका 6वटा सन्तानले ब्रह्माजीको आराधना गरेका थिए र यिनीहरूले ब्रह्माजीको आराधना गरेको कारणले गर्दाखेरि यिनीहरूले हिरण्यकशिपुसँग टक्कर लिन खोजेका थिए। त्यो हिरण्यकशिपुले के गर्छ? मेरै महलमा तिम्रो रहेर मलाई कुनै पनि थाहा नदिकन तिम्रो मसँग टक्कर लिन खोज्ने कालनेमी, त्यसरी म तिमीलाई श्राप दिँदैछु कि तिमीले आफ्नै 6वटा छोराको आफ्नै हातले वध गर्नु परोस् भनेर हिरण्यकशिपुले के दिएको थियो? श्राप दिएको थियो। त्यही कालनेमी के भएर आयो? कंस भएर आएको थियो। र त्यही कंसले जुन 6वटा सन्तानलाई मार्यो नि, ती सबै राक्षस थिए, कंसकै सन्तान थिए, उसले आफ्नै हातले मारेको थियो। जसरी देवकीको कोखमा 6वटा सन्तानको हत्या भए पछाडि 7औँमा बलरामजी आउनुभयो, त्यस्तै गरी हाम्रो जीवनमा पनि यो 6वटा चिज भनेको काम, क्रोध, लोभ, मोह, मत्सर्य, यो 6वटा चिजलाई प्रतिनिधित्व। काम, क्रोध, लोभ, मोह, अहंकार, मद, मत्सर्य, यी 6वटा चिजले 6वटा यी चिजलाई रिप्रेजेन्ट गर्छन्। जब यो 6वटा चिजको एक पछि अर्को गर्दै हाम्रो जीवनमा हत्या हुँदै जान्छ, तब 7औँमा कसो जन्म हुन्छ? बलरामजी, यानि कि गुरु रूपमा हाम्रो गुरुको प्राकट्य हुन्छ। र फेरि 8औँमा को आउनुहुन्छ? भगवान कृष्ण हुनुहुन्छ। त भक्त भागवत जो त्यो कालनेमीको प्रश्न हुन्छ। अब फेरि देवकी र उहाँ वासुदेव को हुनुहुन्थ्यो? यो पनि प्रश्न आउँछ। को हुनुहुन्थ्यो उहाँको जन्म? कसैले भन्नुहोस् को हुनुहुन्थ्यो? कसले भन्नुहुन्थ्यो? ल सुन्न चाहन्छु तपाईँबाट, को हुनुहुन्थ्यो? होइन, पृष्णि र मदिराजी हो क्या? पृष्णि र हो। हेर्नुहोस्, अब यो प्रश्न आउँछ, वासुदेव र देवकी माता को हुनुहुन्थ्यो अघिल्लो जन्ममा? भगवानले अब ठिक छ, म तपाईँलाई यो वाद प्रसङ्गिक कुरा सुनाउँछु। त 7औँको म तपाईँलाई अब सर्टकट भन्दैछु है। 7औँमा कि 6वटाको हत्या हुन्छ, 7औँमा फेरि गर्भ बस्छ र 7औँ महलमा चाहिँ ल अब 7औँको जन्म हुँदैछ भनेर कुरा चलिरहेको हुन्छ। तर अचम्म के हुन्छ? 7औँ गर्भ तुइयो भनेर त्यहाँ चाहिँ हल्ला चल्छ। भएको के थियो? भगवानले आफैलाई के गर्नुहुन्छ? त्यो 7औँ गर्भलाई देवकी माताको गर्भबाट रोहिणी माताको गर्भमा गर्भबाट सार्नु भएको थियो। हामीले मोबाइलमा के गर्छौँ? फाइल ट्रान्सफर गर्छौँ एउटा मोबाइल अर्को मोबाइलमा, अनि हामी सोच्छौँ कि कति खतरा वैज्ञानिक यस्ता छन् छ तपाईँहरूसँग। अरे भगवानले एउटा गर्भबाट अरू गर्भमा बच्चा सारिदिनुहुन्थ्यो। कोही छन् आज कसरी गरेको छ यस्तो? कोही यस्तो माताहरू जसको चाहिँ गर्भ ठुलो थियो, भोलिपल्ट गर्भै छैन, अर्कोमा गएर गर्भ सरेछ। कहीँ यस्तो घटनाहरू चाहिँ आएको छ? तर भगवानले गर्भ पनि सारिदिनुहुन्थ्यो। त्यो भगवानको लागि केही पनि असम्भव
हुँदैन। त त्यहाँ रोहिणी माता जो गोकुलमा हुनुहुन्थ्यो र जो नन्द महाराज यशोदा मैयाको टेक केयरमा उहाँ आउनुभएको थियो, त उहाँको रोहिणी मातामा के गर्नुहुन्छ, उहाँले चाहिँ उता त्यो गर्भलाई के गर्नुहुन्छ, पठाइदिनुहुन्छ। गर्भ पठाइदिएपछि त्यहाँ गोकुलमा चाहिँ वलान्दीको जन्म हुन्छ र महलमा त्यहाँ हल्ला चल्छ कि साउदो गर्भ तुइयो भनेर। अब कसको पालो? भक्तजनों कंसको प्रभाव यति धेरै बढेको थियो कि नदीहरू बग्न छोडेका थिए, नदी तलतलहरू सुक्न थालेका थिए, वसन्त ऋतुमा पनि पालुवा पलाउन छोडेका थिए, गन्धर्व लोकबाट गन्धर्व ऋषिहरू नाच्न छोडेका थिए, विभिन्न तपाईँको हराभरा जुन जङ्गलहरू पनि तपाईँको सुकेर नाश भइरहेको थियो र कोइलीहरू गाउन छोडेका थिए, चराहरू उड्न छोडेका थिए र कंसको यो अत्याचारले गर्दाखेरि ब्राह्मणहरू भगवान विष्णुको मन्त्रहरू गाउन छोडेका थिए। ब्राह्मणहरू विभिन्न स्तोत्रहरू विष्णु पुराणहरू यस्तो गाउन एक हवन गर्न छोडेका थिए र त्यहाँको माहौल एकदम दर्दनाक माहौल भइरहेको थियो। कंसको यति धेरै त्यहाँ चाहिँ प्रभाव बढिरहेको थियो कि कंसले एकचोटि पनि भगवान विष्णुको नाम सुन्न चाहँदैन थियो। त यस्तो अवस्थामा जब 8औं भगवानको जन्म हुँदैछ, यानि कि रात जब भगवान 8औं भगवान आउने समय भयो, तत्पश्चात भगवान आउने समयमै आजको दिनमा रोहिणी नक्षत्रको प्रभाव सुरुवात भयो। रोहिणी नक्षत्र भनेको अद्भुत नक्षत्र, अद्भुत। रोहिणी नक्षत्र खमानिक्य नाम गरेर एउटा ज्योतिष शास्त्र छ। यो शास्त्रमा भगवान कृष्णको जन्मको टाइमका विभिन्न ब्रह्माण्डको विभिन्न ताराहरूको बारेमा यस्तो वर्णन गरेको छ र यस्तो अद्भुत त्यहाँ वर्णन छ कि त्यस्तो अवस्थामा भगवानलाई गरेको जन्म लिन सक्दैनन् भनिएको छ। खमानिक्य नाम गरियो जो ज्योतिष शास्त्रमा। त यसरी जब भगवानको अब 8औंमा भगवानको प्राकट्य हुने समय हुन्छ, तब फेरि पहिलाको जस्तै कोइलीले कुहुकु फेरि कोइली कराउन थाल्दैछिन्, फेरि नदीमा फेरि पानीको वर्षाद हुन थाल्दछ, फेरि जङ्गलमा पुरै चराहरू एकदम नृत्य गर्न थाल्दछन्, फेरि पुरै ब्राह्मणहरूमा एउटा चाहिँ डर भए पुरै गएको फिल हुन्छ। उनीहरू फेरि वेदको मन्त्रहरू पाठ गर्न थाल्दछन् र गन्धर्व लोकबाट किन्नरहरू गन्धर्वहरू फेरि नृत्य गर्न थाल्दछन्, नाच गर्न थाल्दछन्। शिवजी ताण्डव नृत्य गर्नुहुन्छ र त्यहाँको सबै माहौल एकदम अद्भुत भइरहेको थियो। सम्झिनुहोस् अब र आजको यही दिनमा हो यो घटना भइरहेको छ। आजको दिन पूर्ण चन्द्रमा हुँदैन, खास अष्टमी कहिले पूर्ण चन्द्रमा हुँदैन। यो प्रश्न आउँछ कसरी अष्टमी पूर्ण चन्द्रमा? पूर्ण चन्द्रमा नभइकन फेरि तपाईँको रोहिणी नक्षत्र हुन पनि सक्दैन, रोहिणी नक्षत्र नभइकन शुभ साइत हुन पनि सक्दैन, शुभ साइत नभइकन फेरि आउने व्यक्ति भगवान कसरी हुनुहुन्छ? तर प्रसङ्ग यस्तो छ, भगवान कृष्णको जन्म यो चन्द्रमाकै वंशजमा भएको थियो र चन्द्रमाको वंशजमा भगवानको जन्म भएको हुनाले चन्द्रमा यति प्रसन्न हुनुहुन्थ्यो कि उहाँले पनि नमिल्ने अवस्था पनि उहाँले के गर्नुहुन्छ, त्यो चाहिँ उहाँले त्यो भाव आफ्नो देखाइदिनु भएको थियो। त भक्त भागवतो यसरी 8औं गर्भमा देवकी आजको दिन जेलमा बसेर रोइरहेकी थिइन्। प्रभु अब अति भयो, मेरो 6वटा सन्तान मेरो आँखाले हत्या भयो, 6वटा सन्तानको, र अन्तिममा 7औं सन्तान बलरामजी तुएर गए। अब म संसारमा मलाई रहनु छैन, किनभने हर माताको एउटा इच्छा हुन्छ, मैले छोरालाई मेरो हातमा खेलाउँ भनेर, हो कि नै? हरेकको हुन्छ। अब मेरो जीवनमा सायद यो खेलाउने छैन होला, आँसुको यति धेरै आँसुको उहाँको धारा बग्छ। अझै पनि देवकी माता रुँदै हुनुहुन्छ। देवकी माताको यो रुवाई एकदम बढ्दै गएको छ। कहिले कहिले माताश्री किचनमा केही गर्दै हुनुहुन्छ, बच्चाहरूको रुममा हुन्छ, बच्चाले आज महाराजले यसरी हुनुहुन्थ्यो, जब बच्चा गरेर रुन्छ, माताश्री मतलब गर्नुहुन्न हो, किन रोइरहेछ, नाटक गर्छ, मसँग बस्न खोजिरहेछ। तर त्यो बच्चा एकदम बढी चिरिएर रुन्छ, ओहो राखी भयो भनेर माताश्री भाग्दै जानुहुन्छ हो। त्यसैले देवकी पहिले पनि रुनुहुन्थ्यो, तर अब आजको दिनको देवकीको रुवाई के भयो, एकदम हेभी भयो। देवकीको रुवाई जति समय बित्दै जान्छ त्यति के भइरहेको छ, एकदम बढ्दै गएको छ। खोइ त हाम्रो रुवाई बढेको, कोही त हाम्रो भाव बढेको, हामी त मस्त छौँ। कोही आफ्नो कल कतै हल्ला गरिरहेको छ, कोही बेला गफिरहेको छ, कोही हाँसिरहेको छ, कोही प्रसादको, कोही त्यहाँ टिम बनाएर बसिरहेको छ। कोही हामीलाई अब भगवानको जन्म गराउनु छ, 12 चाहिँ भगवान जन्म हुँदैछ, हामी एकदम भगवतमय भएको, खोइ हो कि नै? तर देवकी अहिले रोइराख्नु भयो। अहिलेको अवस्था सोच्नु, आजको दिन पानी परिरहेछ हो, हर कृष्ण जन्माष्टमीमा पानी पर्छ, किन? अब प्रसङ्ग आउँदैछ। त्यो रातको 12 बजे के गर्नुहुन्छ, त्यस्तो अन्धकारको रातको 12 बजे भगवान विष्णुको रूपमा के गर्नुहुन्छ, चतुर्भुज रूपमा भगवान विष्णु देवकी र
वसुदेवको अगाडि प्रकट हुनुहुन्छ। त्यहाँ प्रकट भइसके पछाडि अनि त्यो फर्म देखेर देवीको माता एकदम सबभन्दा पहिला चाहिँ भगवान पहिला देवीको हृदयमा आउनुहुन्छ अनि देवीको हृदयबाट के अरे वासुदेवको अनि वासुदेवको हृदयबाट देवीको माताको हृदयमा प्रवेश गर्नुहुन्छ अनि त्यहाँबाट गर्भमा आउनुहुन्छ। यस्तो कहिले हामीहरूको कोही हामी यसरी आएको भगवान कहिले पनि माता पिताको संसर्गबाट भगवानको जन्म हुँदैन। भगवानलाई मन लाग्छ एक खमाबाट नै आउन सक्नुहुन्छ। भक्ति हुनु पर्यो प्रतमाना जस्तो। कसले भगवानलाई रोक्न सक्दैन? कसले भन्दछ भगवानले खानुहुन्न फिर कसले जस्तै खुवाउनु हुन्न। हो भगवानले खानुहुन्छ तर भगवानले खानको लागि सबैको जस्तो भाव हुनुपर्छ। भगवान सुत्नुहुन्छ तर भगवानलाई सुताउनको लागि जस्तै यशोदामा जस्तो भाव हुनुपर्छ। त्यही भएर भगवानले भावको कसले भनेको भगवानको भगवान छ भने यहीँ नै आउन सक्नुहुन्छ। खम्मा भगवान त्यो टाइममा अहिले पनि भगवान यहीँ फालेर आउन सक्नुहुन्छ। तर कोही हुनु पऱ्यो प्रहलाद महाराज। यहाँ प्रहलाद महाराज हुनु पऱ्यो, त्यस्तो भक्ति त्यस्तो श्रद्धा हुनु पऱ्यो। भक्ति श्रद्धा अनुसारी भक्ति अधिकारी। भक्ति के हो? श्रद्धा हो। यदि एक शब्दमा भक्तिलाई यदि डेफिनेसन गर्नुपर्छ भने भक्ति भनेको श्रद्धा हो, भक्ति भनेको विश्वास हो। बास सकियो। विश्वास श्रद्धा जब विश्वास बढ्दै बढ्दै जान्छ तब श्रद्धा बढ्छ। श्रद्धा नै भक्ति हो। आज महाराज आउनुभयो, महाराज र अर्को त्यही उमेर भएको व्यक्तिमा के फरक छ? लुक सेम छ कि महाराजले भक्ति गर्नुभयो अर्को आँखा हाँडा पलायो अर्को नाक पलायो भन्ने हुन्छ र? हुँदैन। फरक यति थियो जब महाराजले यहाँ हेर्नुहुन्छ उहाँले भगवानलाई देख्नुहुन्छ। तर नयाँ मान्छेले के गर्छ? यहाँ हेर्छ उसले काठको लग्री देख्छ। यही फरक हो। श्रद्धा हो र श्रद्धा छ भने नाटक गरी भगवत प्राप्ति हुन्छ। भगवान श्री चैतन्य महाप्रभुको टाइममा एकजना चन्दीजी भन्ने एकजना महान एकजना व्यक्ति हुनुहुन्थ्यो। देवीको भक्त हुनुहुन्थ्यो। देवीको भक्त। अनि उहाँले उहाँको फेरि उहाँको दाइ चाहिँ वैष्णव। ध्यान दिएर सुन्नुहोस् है, उहाँको दाइ वैष्णव। एक दिन के हुन्छ दाइले चाहिँ अब दाइ र भाइको एउटै पूजाको कोठा, रियल घटना हो। अनि भाइले चाहिँ के गर्ने? भाइ देवीको भक्त, दाइ वैष्णव। दाइ अहिले अल्छी गर्ने, भाइ चाहिँ एकदम पक्का देवीको पक्का उसले चाहिँ भजन गर्ने। अनि यहाँ चाहिँ कृष्णको फोटो थियो, यहाँ देवीको थियो। अनि भाइले चाहिँ यसरी पूजा गर्ने बेला चाहिँ वर्सिप गर्थ्यो। वर्सिप गर्दाखेरि चाहिँ त्यो धुपको गन्ध कृष्णलाई पनि जान्छ। अनि भाइले सोध्छ थाइ मैले किन कृष्णलाई मैले धुपको गन्ध दिने? यो त मेरो देवताहरूको मेरो आराध्यदेवको लागि हो भनेर उसले के गर्छ? भगवान कृष्णको विग्रहमा रुइहालिदिन्छ। तपाईँले मेरो धुपको यो गन्ध सुन्ने होइन भनेर, किन यो तपाईँको लागि मेरो दाइले गर्छ, तपाईँको थोरै मेरो लेनदेन छ। उसले रुइहालिदिन्छ। अनि उसले के गर्दै थियो? आफ्नो इष्टको बेला मात्र उसले चाहिँ धुप घुमाएर आउँछ। अनि त्यो देखेर भगवान कृष्ण साक्षात् प्रकट हुनुहुन्छ। त्यहाँ सत्य घटना। भगवान कृष्ण के हुनुहुन्छ? प्रकट हुनुहुन्छ। अनि ऊ सक हुनुहुन्छ। अरे के भयो कृष्णजी, तपाईँ झुकिनु भयो कि? आओ म तपाईँको भक्त होइन नि, मेरो दाइ तपाईँको भक्त हो। मेरो दाइ तपाईँको दर्शनको लागि कति आत्तिरहेको छ, दाइलाई गएर दर्शन दिनु न। म त मेरो आर्य यहाँ हुनुहुन्छ, तपाईँलाई मैले बोलाएको होइन नि भनेर भन्दैछ उसले। अनि भगवानले भन्नुहुन्छ होइन होइन म तिमीलाई पनि दर्शन दिन आएको भन्नुहुन्छ। मलाई दर्शन दिन आएको किन भने उहाँले भन्नुहुन्छ किन भन्दाखेरि तिम्रो दाइ मेरो भक्त भएर पनि त्यति धेरै उसलाई विश्वास छैन, त्यति धेरै उसलाई निष्ठा छैन। तर तिमी देवीको भक्त भएर पनि तिमीलाई यति धेरै श्रद्धा रहेछ, यति श्रद्धा तिमीसँग बोलेको छ कि मैले यो धुपको गन्ध हेरिरहेको छु भने तिमीले मेरो नाकमा के गरिदेऊ? रुइहालिदेऊ। जसले गर्दाखेरि मलाई पनि आउनुमा बाध्य हो। यो तिम्रो श्रद्धा देखेर मलाई अत्यन्तै के लाग्यो? मलाई एकदम मन पर्यो भनेर उहाँले भन्नुहुन्छ। रियल घटना हो। र यो चन्द्रजीले धेरै यस्तो पोइम लेख्नु भएको छ जुन भगवान चैतन्य महाप्रभुलाई एकदम मन पर्थ्यो र चैतन्य महाप्रभु एकदम उहाँको सुन्ने गर्नुहुन्थ्यो। यसलाई भन्छ श्रद्धा। यदि जीवनमा हृदयमा श्रद्धा छ भने त्यो व्यक्तिले भगवत प्राप्ति सजिलै गर्न सक्छ। कसले भनेको भगवान सती कलियुगको मात्र हुन्थ्यो, भगवानलाई ल्याउन सक्नुहुन्न। कसले भनेको भगवान प्रहलाद महाराज ध्रुव महाराज मात्र प्रसन्न छ। अहिले हिजोआजमा तपाईँलाई 50 वर्ष यताको यस्ता घटना सुनाउन सक्छु जहाँ भगवान 7,000 दर्शन दिनुभएको छ। भगवान 7,000 दर्शन दिनुभएको छ। 50-100 वर्ष अगाडि यस्ता धेरै घटना छन् जहाँ भगवानहरू प्रत्यक्ष खेल्नुहुन्छ भक्तसँग। भगवानलाई कलियुग लाग्छ? भगवानलाई पनि कलियुग हुन्छ र? कलियुग त हामी यस्ता व्यक्तिहरू कलियुग हो। कलियुगलाई हामीले निम्ति आएको। कलियुग कहिले थाहा छ? जब भगवान कृष्ण यो धरतीबाट जानुभयो नि तब कलियुगको प्रारम्भ भएको हो कि नै? जब हाम्रो जीवनबाट कृष्ण जानुहुन्छ नि तब हाम्रो जीवन कलियुगको प्रारम्भ हुन्छ। जसको जीवनमा भक्ति छ उसलाई कलिले प्रभाव पार्न दुर्लभ सक्दैन। र भगवानलाई प्राप्ति गर्ने सबभन्दा सरल म तपाईँलाई सजिलो उपाय भनिदिउँ। को भगवानको प्रेम पाउन चाहनुहुन्छ? सबै चाहनुहुन्छ हो? भगवानलाई प्राप्ति गर्ने सबभन्दा सजिलो। हाम्रो जीवन छोटो छ।
अब कति टाइम संसार बाँचिन्छ थाहा छैन, 20, 25, 30, 40 होइन, त्यही पनि थाहा छैन कहिले जाने हो। सबभन्दा छोटो हाम्रो भगवानलाई प्राप्ति गर्ने उपाय भनेको वैष्णवको सङ्गत र वैष्णवको सेवा हो। जति सक्नुहुन्छ वैष्णवको सङ्गत गर्नुहोस् र वैष्णवको सेवा गर्नुहोस्। किन? श्रद्धा कसरी बढ्छ? श्रद्धा भएको व्यक्तिको सङ्ग गरेर श्रद्धा अनुसारी भक्ति अधिकारी। कसले? मीराबाईको के थियो उहाँसँग? मीराबाईसँग मेरो त गोपाल गिरिधारी, हामी सबले भन्छौँ मेरे तो गोपाल गिरिधारी, सबले दिन्छौँ, तर एउटा चिज भन्न सक्दैन। के भन्न सक्दैन? तर दोस्रो न कोही, मेरे तो गोपाल गिरिधारी सबले भन्छौँ, यो भनेर काम बन्दैन। दोस्रा न कोही, जब दोस्रा न कोही हामी भन्छौँ तब मात्र हामीले के गर्न सक्छौँ? भगवानलाई सजिलै प्राप्त गर्न सक्छौँ। यस्तै गरेर रातको 12 बजिरहेको छ र एक्कासी जेलमा भगवान विष्णुको रूपमा आज के गरिदिनुहुन्छ? भगवान कृष्ण अवतार गर्दै हुनुहुन्छ र भगवान त्यहाँ पहिला विष्णु आउँछ अनि त्यहाँ आसी विष्णु फर्ममा आइसकेपछि देवकी माता वासुदेव हेर्नुहुन्छ, उहाँले एकदम अस्मित बन्नुहुन्छ अनि भन्नुहुन्छ, हे मेरा माताश्रीहरू, तिमीले धेरै दुःख पाइसक्यो, मलाई थाहा छ। तिमीले यो दुःख पाउनुको कारण पनि छ, किनभने तिमीहरू मेरो मातापिता कसरी भयो भनेर भगवानले भन्नुहुन्छ। पहिला तिमीहरू कृष्ण र सुतपा गरेर नाम गरेका दुईजना तिमीहरू श्रीमान श्रीमती थियौ। तिमीहरूले मलाई प्राप्त गर्ने इच्छाले तिमीहरूले ब्रह्मचारी पालना गरेर एकदम कडा हुँदा कडा तपस्या गरेर तिमीले मेरो आराधना गरेका थियौ। तिमीले त्यो मेरो आराधना गरेको कारणले गर्दा 12,000 वर्षसम्म तिमीले मेरो आराधना गर्यौ र एक दिनमा तिमीहरूसँग प्रसन्न भएर म तिमीहरूको जीवनमा आएको थिएँ र भन के चाहन्छौ भनेर म तिमीहरूको अगाडि आएको थिएँ। र तिमीले मलाई भन्यौ, प्रभु हामीलाई चाहिँ तपाईँले के दिनुहोस्, तपाईँले चाहिँ हामीलाई तपाईँ जस्तै छोरा हामीलाई पुत्रको रूपमा दिनुहोस् भनेर माग्नु, तिमीले मसँग माग्यौ। अब तिमीहरूले मलाई हाँसो पनि लाग्यो, भगवान भन्नुहुन्छ। अब म यत्रो समय मलाई तपस्या गऱ्यो, म आएँ, प्रभु हामीलाई धाममा लानुहोस् भन्नुभयो, सकियो थियो नि। लास्टमा फेरि हामीलाई छोरा दिनुहोस् भन्ने, फेरि म जस्तै छोरा चाहियो तिमीलाई। भगवान जस्तो छोरा कोही हुन सक्छ? जगतमा कोही चाहेर गुरु बन्दा जगत गुरु बन्न सकिन्छ, जगत गुरु बन्न सकिन्छ। शास्त्र अध्ययन गर्नुहोस्, शुद्ध भक्तको सँग हुनुहोस्, बनिन्छ। तर कोही चाहेर वृन्दावनको त्यो मुरेलधरी कृष्ण बन्न सक्दैन, कोही चाहेर त्यो रास लीला रसाउने कोही कृष्ण बन्न सक्दैन। कृष्ण त मात्र भगवान एक हुनुहुन्छ हो। यसरी चाहिँ के गर्नुहुन्छ? उहाँले भन्नुहुन्छ। तत्पश्चात उहाँले भन्नुहुन्छ कि तिमीहरूले चाहिँ म जस्तै छोरा चाह्यौ, त्यही भएर मैले तिमीलाई वरदान दिएको थिएँ। के वरदान? मेरो 3 जन्म हुनेछ र मेरो त्यो 3 जन्ममा म तिमीलाई माता पिता भनेर जन्मिनेछौ। त मेरो पहिलो जन्ममा कृष्ण सुतपा हुँदाखेरि तिमीबाट मेरो जन्म भयो, जसलाई मलाई कृष्ण गर भनेर चिन्दछन्। दोस्रो जन्म मेरो भएको थियो, कश्यप र अदिति तिमीहरू भएर आयो र म तिमीहरूकोबाट मेरो जन्म भयो र त्यति बेला मेरो नाम थियो उपेन्द्र भनेर नाम थियो। के थियो? जसलाई वामनदेव भनेर पनि चिन्ने गर्छ, भगवान वामनदेव हो। र तेस्रोमा मेरो जन्म भएको थियो र त्यो जन्म अहिले हुँदैछ कारागारमा। तिमीहरू देवकी र वासुदेव भएर आयो र म कृष्ण भएर आउँदैछु। त्यही भएर तिमीले यसरी यो दुःख पाएको, यसमा दुःखी नभऊ, अब म आइसकेछु भनेर फानीले उहाँ त्यहाँ त्यो जेलमा बच्चा बन्नुहुन्छ र बच्चा भएर उहाँ के गर्नुहुन्छ? त्यहाँ मान्छे भगवान फेरि त्यो बच्चा पनि अद्भुत पुरै आलिङ्गन विभिन्न कुण्डलहरू धारण गरेको हो र विभिन्न चिजहरू मयूर पङ्ख लगेको सबै त्यो फर्ममा भगवान कृष्ण त्यहाँ आउनुहुन्छ। त्यो आएपछि यस्तो त मैले सुरुमा त भगवानलाई थाहा थियो, यो उहाँले सबै ढालिदिनुहुन्छ, फेरि मेरो लाला फेरि उहाँले त्यही भावमा उहाँ फेरि पक्नुहुन्छ। तत्पश्चात के हुन्छ? त्यो जेलमा पुरै रौशनी आउन थाल्दछ। कंस आएर अरू बेलामा आउँदाखेरि देवकी डराइरहेको हुन्थ्यो, तर देवकी र वासुदेवलाई डर पनि छैन, आउँदा डर पनि गयो। अनि यस्तो हेर्छ कंसले जेलमा पुरै एउटा उज्यालो चमक आइरहेको छ अनि कंसलाई अचम्म लाग्छ। अनि कंसले सोध्दछ कि ल अब के यिनीको डर पनि छैन, चमक आइरहेको छ भनेपछि अब देवकीको जुन गर्भमा 8औं गर्भ छ अलरेडी त्यो भगवानको उसको भगवान आइसक्नु भयो भनेर कसले सोध्छ? कंसले सोध्दछ। त फाइनली के हुन्छ? अब फेरि भगवानले पहिले भन्नु, जब मेरो जन्म हुनेछ मलाई तिमीले चाहिँ गोकुल लिएर जाऊ, त्यहाँ ईश्वर मायाले छोरी पाउनु भएको छ, त्यो छोरी यहाँ ल्याऊ र मलाई त्यहाँ राख्ने भन्नुहुन्छ। त्यस्तै गरेर के गर्नुहुन्छ? जन्म भइसके पछाडि वासुदेवले के जब जन्म हुन्छ नि त्यहाँ कारागारमा हदगडी सबै आफै खुल्छ, ढोकाहरू सबै आफै खुल्छ, शेरहरू सबै सुतिरहेका हुन्छन् र यसरी उता उहाँ निक्लिनुहुन्छ। जब उहाँ निक्लेर यही समय हो हेर्नु त 10:48 टाइम हुन लागेको छ। यही टाइममा के गर्नुहुन्छ? यही टाइममा चाहिँ उहाँले चाहिँ आफ्नो बच्चा कृष्णलाई त्यहाँबाट लिएर बाहिर निक्लिनुहुन्छ। होइन, खास वासुदेव त निक्लिन आउन ठ्याक्क 10:48 भयो, वासुदेव निक्लिने टाइम भयो।
किन हिँडेर जानुपर्छ नि त। वृन्दावनबाट मथुरा 20 किलोमिटर छ, हिँडेर जाँदाखेरि तपाईँलाई धेरै टाइम लाग्छ र अब वासुदेव निक्लिँदै हुनुहुन्छ, त्यही भएर पानी पर्दैछ। कन्फर्म हो यो। वासुदेव अब के गर्दै हुनुहुन्छ, कृष्णलाई माथि लिएर निक्लिँदै हुनुहुन्छ। मुसलधारे पानी परिरहेको छ यसरी नै। त्यही भएर अनन्त शेषनाग के गर्दै हुनुहुन्छ, आएर भगवान कृष्णलाई पुरै के प्रोटेक्सन गर्दै हुनुहुन्छ र वासुदेवले हिँड्दै हुनुहुन्छ। परिकल्पना गर्नुहोस्, अहिले पनि कृष्ण, आज पनि कृष्णको जन्म भइरहेको छ। त्यति बेला मात्र होइन, हर दिन कृष्णको जन्म हुन्छ। कृष्णको जन्म विभिन्न लोकमा चलिरहेको छ। अहिले पनि एउटा प्रकट हुन्छ, एउटा अप्रकट हुन्छ। अप्रकट रूपमा कृष्णको लीला चलिरहेको छ र अहिले पनि वृन्दावनमा लिएर हिँड्दै हुनुहुन्छ। को वासुदेव लीलामा डुब्ने प्रयास गर्नुहोस्। कहाँ अझै घरमा डुबेको, कहाँ निद्रामा डुब्न खोजेको, लीलामा डुब्ने प्रयास गर्नुहोस्। कति आनन्द आउँछ। हरे कृष्ण। डुबिराख्नु भएको छ, निद्रामा डुब्नु भएको छ। के सुनिरहेको थाहै छैन, निद्रा होइन। ट्राई गर्नुहोस् त्यो लीलामा डुब्नुको लागि। मलाई त भन्दा भन्दा एकदम उसले त झन् त्यो पहिलाको आलस्य पनि गइसकेको छ। यो कृपा हो भगवानको, यो लीलाको कृपा हो। अनि जब उहाँ हिँड्दै हुनुहुन्छ, 48 भयो, 2 घन्टा लाग्छ हिँड्नलाई होइन, हिँड्दै हुनुहुन्छ। परिरहेको छ पानी, ल्याएर यो कन्फर्म हो। र शेषनाग आउँदै हुनुहुन्छ, उहाँलाई छाडिदिँदै हुनुहुन्छ र जाँदै जाँदै हुनुहुन्छ। बिचमा के आयो, यमुनाजी आउनुभयो। यमुना बढेर यति ठुलो हुनुभएको छ, यति ठुलो भेला आएको छ। अब कसरी यमुना चढ्ने, भगवान वासुदेव सोच्दै हुनुहुन्थ्यो। यमुनाजीले के गर्नुभयो, बाटो खाली भने जस्तै, तलको तलै माथिको माथि, बाटो के छ, खाली छ। र त्यो खाली यमुना मैले पनि त्यो बाटो छोडेर त्यो पानी यस्तो तरिकाले के गर्नुहुन्छ, कृष्णको चरणमा आएर उहाँले स्पर्श हुन्छ। त्यही भएर गङ्गा भन्दा यमुनालाई 100 गुणा बढी पवित्र मानिन्छ हो, किनभने कृष्णको चरण धुली त्यहाँ पर्नु भएको थियो। अनि बाटो छोड्नुहुन्छ, त्यहाँ पछाडि उहाँ पुग्नुहुन्छ गोकुलमा। यशोदा मैया भर्खरमा चाहिँ डेलिभरी भएको थियो। एकदम छोरा पाए कि छोरी पाए त्यो पनि थाहा थिएन। अनि रेस्ट गर्दै हुनुहुन्थ्यो। छोरी उहाँले उठाउनुहुन्छ, छोरा त्यहाँ राखिदिनुहुन्छ र यसरी फेरि उहाँ के गर्नुहुन्छ, फेरि त्यो छोरी ल्याउनुहुन्छ र ल्याएर त्यही बाटो हुँदै हुँदै आएर कंसको कारण ल्याएर छोरीलाई के गर्नुहुन्छ, छोडिदिनुहुन्छ। भोलि बिहानको टाइम छ, कृष्णको जन्म त के भइसक्यो, त्यहाँ भइसक्यो। अब कृष्णको जन्म भएपछि हामीले के गाउँछौँ, भगवान कृष्णलाई स्वागतम गर्छौँ र स्वागतम हजुर गाउँछौँ फेरि हामी। हरि बोल। र अब त्यहाँबाट के हुन्छ, भोलिपल्ट त्यहाँ चाहिँ बच्चा पुग्छ र फेरि त्यहाँ चाहिँ रोएको आवाज आउँछ। कंसले के भयो, कंसले सोध्दछ र आएर हेर्दा हेर्दा बच्चा रोइरहेको छ। ल 8औँको जन्म भयो, यसलाई म मारिहाल्छु, यही हो मलाई मार्ने भनेर कंस के गर्छ, मार्न आउँछ। देवकीले दाइ योपल्ट छोरी भएको छ, मेरो छोरीलाई नमार्नु न भन्नुहुन्छ। बरु छोरीको बरु तपाईँको छोरासँग बिहे गरेर पठाइदिनु भन्नुहुन्छ। तर के गर्छ कंसले, तै मारिहाल्नुपर्छ ल भनेर कंसले बच्चालाई पनि के गर्नुहुन्छ, मार्न खोज्दाखेरि तत्काल त्यो बच्चा, त्यो छोरी उडेर माथि गएर आफ्नो अष्टभुज 8वटा हात देखाएर के गर्छ, उसले मूर्ख कंस, तल मार्ने व्यक्ति जन्म भइसकेको छ र गोकुलमा पुगिसक्यो भनेर उसले के गर्छ, त्यहाँ आकाशवाणी हुन्छ। अब कंस डराउन थाल्छ। कंस फेरि हताश हुन्छ, देवकीलाई हात जोड्छ। देवकी मलाई माफ गर, तिमी मेरो बहिनी हो, तिमीले एकदम भगवान विष्णुको महान भक्त छौ, तर मैले जानी जानी तिमीलाई यति धेरै नराम्रो काम गरेको छु, सजाय दिइरहेको छु, म पापी हुँ। फेरि कंसले विभिन्न आँखाबाट आँसु झार्छ, देवकीलाई ढोक गर्छ। देवकीलाई ढोकेको पनि थियो र कंसले फेरि के गर्छ, हातको त्यो 2टा हतगडी पनि खोलिदिन्छ। अनि खोलेर यसो बाहिर गएको थियो। फेरि त्यहाँ फेरि आफ्नो साथीहरूसँग भेट गर्छ। साथी को थिए, यसका साथी थिए त्यस्तै राक्षस। यो जीवनमा मन्थराको कहिले सम्बन्ध नगर्नु। भगवान श्री रामलाई त जति माया कौशल्याले गर्नुहुन्थ्यो त्यति माया कैकेयीले पनि गर्नुहुन्थ्यो। रामचरितमानस हेर्नुहोस्, माया कैकेयीले पनि बडो माया गर्नुहुन्थ्यो। कैकेयीले कहिले पनि बिहान हुनसाथ एक छोरी रामको मुहार नहेरिकन कैकेयी जीवन सुरुवात, दिन सुरुवात गर्नु हुँदैन थियो। त्यस्तो धेरै प्रेम गर्ने कैकेयी पनि मन्थराको सङ्गत गरेर त्यही प्रेम गर्ने रामलाई 14 वर्ष वनवास पठाउनु भएको थियो हैन। त्यही भएर यो मन्थराको अवतार लिएर आज पनि समाजमा धेरै घुमिरहेका छन्। कोही हाम्रा मातापिता, कोही साथी सङ्गिनी भएर घुमिरहेका छन्। यही कहाँ गएको मन्दिरमा, यही के गरेको तैँले, यस्तो नगर, अहिले घुमेर यो गर्ने टाइम होइन भनेर यी मन्थराहरू धेरै आउँछन्। यी मन्थराहरूदेखि कहिले पनि हामीले भड्किनु हुँदैन। मन्थराले भड्काइदिन्छन् र भड्काएर कैकेयीले पठाएपछि हामीलाई पनि फेरि यो निजमलबाट फेरि बाहिरको संसारमा पठाइदिन्छन् हो।
मन्त्रा रूपी व्यक्तिसँग कहिले पनि हामीहरू चाहिँ सङ्गत गर्नु हुँदैन। सङ्गत राम्रो व्यक्तिको गर्नुहोस्, भक्तजन हो। यदि सङ्गत भक्त गर्नुभयो भने तपाईँले त्यही ठाउँमा पुग्नुहुन्छ जहाँ भगवानको भक्त पुग्छन्। सङ्गत नै गलत भयो भने त जति राम्रो मान्छे हुनुहोस् हालत बिजोग छ। रत्नका डाकु पनि त वाल्मिकी भएका थिए होइन र? रत्नका डाकु कसरी भयो? सङ्गतले गर्दा होइन। त्यही भएर सङ्गत राम्रो हुँदैन। मृगाले महान राक्षस थिए, आदि जीवलाई आदि काटेर ऊ छोडिदिने गर्दथे। त्यस्तो मृगाले पनि सन्तको सङ्गले गर्दा कति महान सन्त बनेका थिए। सङ्गत जीवनलाई राम्रो गर्नुपर्छ। सङ्गत राम्रो भयो भने भाग्य पनि उदय हुन्छ, सबचिज राम्रो हुन्छ। सङ्गत थियो जहिले राम्रो गरिरहेको छ। तत्पश्चात के हुन्छ? त्यहाँ ऊ माथि गइसकेपछि देव कंसले आँखाबाट आँसु झार्दै देवकीलाई के गर्छ? दुईवटा खुट्टामा ढोक्छ। यो कृष्णलाई प्रकरण आउँछ। तर फेरि बाहिर गएर मन्थरा जस्तै साथीको सँग गर्छ, कंसजी तपाईँ जस्तो यस्तो गर्ने, तपाईँ त्यो व्यक्ति हो जसलाई देखेर इन्द्र पनि डराउँछ, तपाईँले यस्तो गरेको भनेपछि हो त है। फेरि कंसलाई पलाउँछ। है कंसलाई त्यो शक्ति आउँछ र फेरि कंस के गर्छ? त्यहाँबाट आउँछ। तत्पश्चात के हुन्छ? यसरी भगवानको जन्म हुन्छ। भगवानको जन्म भइसकेपछि म तपाईँलाई थोरै केही लिएर फेरि तपाईँलाई चाहिँ सुनाउन गइरहेको छु। के हुन्छ? भगवान कृष्णको हरि अनन्त, हरि कथा अनन्त। भगवानको लीलाको प्रसङ्ग यही सकिन्छ। अब अरू कुराहरू फेरि हामीहरू अरू दिन चर्चा गर्नेछौँ। र के लीला गर्नुभयो म अन्तिममा तपाईँलाई करिब 4-5 मिनटमा म कल्कुलेट गर्दैछु। यसरी भगवानको जन्म आउँछ र भगवानको जन्म भइसके पछाडि भगवानलाई इभन भगवानको जन्म भइसकेपछि शिवजी एकचोटि भगवानको दर्शन गर्न आउनुभएको थियो। शिवजी पनि आफ्नो फर्ममा कृष्णको दर्शन गर्न आउनुहुन्छ। तर यशोदा मैयाले हुँदैन, यो कहाँ बाघको शरीर धारण गरेर हेर्दा फेरि मान्छे पुरै होइन जादुगर जस्तो मान्छे छ, भर्खर जन्मेको बच्चा, नजर लाग्ला नि फेरि भनेर उहाँले दिनुहुन्न र शिवजीलाई पठाइदिनुहुन्छ। शिवजी रुँदै जानुहुन्छ त्यहाँबाट, मलाई मेरो प्रभुको दर्शन गर्न दिनु भएन भनेर। भगवान कृष्ण अघिसम्म शान्त हुनुहुन्थ्यो। जब शिवजीको दर्शन उसलाई गर्न दिइन्न, भगवान कृष्णलाई एकदम रिस उठ्छ, एकदम रुनुहुन्छ। कृष्ण जोडले रुनुहुन्छ। अनि किन रोएको कृष्ण भनेर नजिकैको एकजना यस्तै चाहिँ हेराउने व्यक्तिलाई बोलाइन्छ। बोलाएर सोद्धाखेरि उहाँले भन्नुहुन्छ, तपाईँले भर्खर कोही व्यक्ति मलाई दर्शन गर्न आउनुभएको थियो, तपाईँले उहाँलाई दर्शन गराउनु भएको, त्यही भएर यो व्यक्ति रोइरहनु भएको छ। त्यो जो दर्शन गर्न आएको थियो ऊ साधारण कोही नभएर भगवान भोलेनाथजी हुनुहुन्थ्यो, भगवान शिव हुनुहुन्थ्यो। अनि यसो त मैले अब के गर्ने, कसरी मेरो सल्लाह शान्त गराउने, केही उपाय छैन, उसलाई बोलाउनु छैन भन्नुहुन्छ। अनि कसैलाई पठाउनुहुन्छ र त्यो व्यक्ति एकजना व्यक्ति भाग्दै जान्छ। उसले गएर के गर्छ? उसले बोलाउँछ, शिवजीलाई बोलाउँछ। शिवजी फेरि प्रसन्न भएर फर्केर आउनुहुन्छ र फर्केर आएर कृष्णको दर्शन गर्नुहुन्छ। जब कृष्णको शिवजीले दर्शन गर्नुहुन्छ, कृष्ण पनि एकदम खुसी हुनुहुन्छ र शिवजी पनि एकदम खुसीले गदगद हुनुहुन्छ। आज मैले मेरो प्रभुको दर्शन गर्न पाएँ भनेर उहाँको चरण के गर्नुहुन्छ? उहाँले माथो लगाउनुहुन्छ। तत्पश्चात त्यहाँबाट के हुन्छ? शिव प्रसन्न हुनुहुन्छ र एकदम धन्यवाद दिन जानुहुन्छ। यो प्रकरण आउँछ भगवान कृष्णको जन्म पछाडि। त्यसबाट भक्त भएको थियो पुतनाको वध गर्नुभएको थियो भगवान कृष्णले। कति वर्ष उमेर थाहा छ? पुतनाको वध गर्नुभएको थियो। भगवानले जन्म भएपछि 6 दिन, जब भगवान कृष्ण 6 दिनको हुनुहुन्थ्यो, पुतनाले उसलाई मार्ने भनेर सुन्दर गोपीको फर्म धारण गरेर पुतनाले दुधमा विष लिएर आएकी थिइन् मार्नलाई। भगवानले उनको पर्वत तानिदिनुभयो, यहाँ तानेर माथि त्यो पद दिनुभयो, जुन पद अब यशोदा मैयाले गरेर पाउँदै हुनुहुन्छ। यति प्रेम, यति कृपा हुनुहुन्छ भगवान श्री कृष्ण भगवान कि। मार्ने इच्छाले आउँदाखेरि पुतनालाई पनि आफ्नो आमाको स्थान दिनुभयो। कति कृपा हुनुहुन्छ भगवान, हो कि नै? त्यस्तै गरेर भगवानले तृणवधको हत्या गर्नु, तृणवधलाई मार्नुभएको थियो। कति वर्ष हुँदा? 1 वर्ष हुँदा फेरि। त्यसरी दामोदर लीला भगवानले रच्नुभएको थियो, जुन अब नमो ईश्वरं साची धन दरूपम लसा कुण्डलं गोकुले व्रजमान। कति आनन्द आउँछ है यो पद, होइन? त्यो भगवानको दामोदर लीला भगवानले गर्नुभयो उखलको। त्यो लीला गर्दा भगवान 2 वर्ष 2 महिनाको हुनुहुन्थ्यो। क्विजमा आउन सक्छ है फेरि। त्यस्तै गरेर भगवान गोकुलबाट वृन्दावन जानुभएको छ। भगवान गोकुलबाट वृन्दावन कति वर्षको टाइम जानुभयो? 2 वर्ष 2 महिनाको टाइम भगवान गोकुलबाट वृन्दावन जानुभएको थियो। त्यस्तै गरेर भगवानले बास चराउने लीला, यानि कि गोपाष्टमी, भगवानलाई घरबाट अफिसले तिमी आजबाट चाहिँ गाई चराउन सक्छौ भनेर भगवानले दिएको 2 वर्ष 4 महिनाबाट चाहिँ भगवानलाई चाहिँ त्यसको लागि एलाउड गरेको थियो। त्यसरी भगवानले बत्सासुर, बकासुर र भौमासुरको वध गर्नुभएको थियो 2 वर्ष 4 महिनाको समय फेरि। त्यस्तै गरेर भगवानले ब्रह्म विमोचन लीला गर्नुभएको थियो। कति वर्ष हुँदा फेरि?
3 वर्षको लगभग 3 वर्षभन्दा माथि हुँदाखेरि उहाँले ब्रह्म विमोचन लीला गर्नुभएको थियो। भगवानले कालिया दमन लीला गर्नुभएको थियो। 4 वर्ष 10 महिनाको हुँदाखेरि भगवानले कालियालाई चाहिँ दमन गर्नुभएको थियो। भगवानले धेनुकालको किलको धेनुकालाई चाहिँ भगवानले वध गर्नुभएको थियो 6 वर्षको हुँदाखेरि, 6 वर्षभन्दा माथि हुँदाखेरि। त्यसरी भगवानले प्रलम्बा नाम गरेको राक्षसलाई वध गर्नुभएको थियो 6 वर्ष 10 महिनाको हुँदाखेरि। त्यसरी भगवानले भेरू गीत गाउनुभएको थियो 7 वर्षको हुँदाखेरि। त्यस्तै गरी भगवानले गोवर्धन पर्वत धारण गर्नुभएको थियो 7 वर्ष 2 महिना 7 दिनको हुँदाखेरि। त्यसरी भगवानले रासलीला रच्नुभएको थियो, रास नृत्यहरू जुन 8 वर्ष 1 महिनाको छँदाखेरि। 8 वर्षको बच्चाले खेल्नु भनेको भाँडुकुटी खेला जस्तै हुन्छ होइन अहिलेको टाइममा। हामीले पनि भगवानले 8 वर्षको उमेरमा त्यो लीलाहरू गर्नुभएको थियो। भगवानले अरिष्टासुरलाई मार्नुभएको थियो 10 वर्ष 7 महिना 21 दिनको छँदाखेरि। भगवानले केसिक डिमोलाई किल गर्नुभएको थियो 11 वर्ष 6 महिना 4 दिनको हुँदाखेरि। र भगवानले अक्रुजी लिन आउनुभएको थियो भगवान कृष्णलाई वृन्दावनबाट मथुरामा 11 वर्ष 6 महिना 6 दिनको हुँदाखेरि। र भगवान यसरी 11 वर्षको उमेरमा भगवानले वृन्दावन छोडेर भगवान मथुरा आउनुभएको थियो। र गोपीजनले 100 वर्ष पछाडि फेरि भगवानलाई कुरुक्षेत्रमा गएर भेटेका थिए। यसरी भगवानले चाहिँ आफ्नो चाहिँ लीला सम्पन्न गर्नुभएको थियो। र ब्रह्माजी एक दिन यसरी बसेर नदीको तटमा बसेर ब्रह्माजीले अन्तर्ध्यान हुनुहुन्छ सशरीर। त्यो सुनेर कृष्णले ल मेरो दाइ जानुभयो भनेर कृष्ण पनि के गर्नुहुन्छ, कृष्ण पनि सशरीर। अब एक दिन चाहिँ कृष्ण पनि जङ्गलमा गएको बेलामा एउटा व्याधले चाहिँ बाण हानेको र त्यो बाण कृष्णलाई चाहिँ उसले अरू नै मृग भनेर हानेको हुन्छ र कृष्णलाई त्यो बाण लाग्छ र कृष्ण त्यो बाणलाई माध्यम बनाएर भगवान कृष्ण पनि यो संसारबाट सशरीर। भगवान यस्तो होइन कि हामी चाहिँ शरीर छोडेर जानुभएको होइन, शरीरसँगै जानुहुन्छ। व्याधले ल प्रभु मलाई माफ गर्नुहोस्, मैले त शिकार गरेर हजुरलाई हानेको थिएँ, हजुरलाई पो लागेको छ भनेर भन्दाखेरि भन्नुहुन्छ तैँले मलाई बाण हानेर मार्न सक्दैन, मैले त तेरो इच्छा पुरा गरिदिएको। अघिल्लो जन्ममा तैँले चाहिँ मैले हजुरलाई मार्नु पाऊँ भनेर मागेको थिइस्, तेरो मैले तेरो इच्छा पुरा गर्नलाई अन्तिममा तेरो हातमा मरेको भनेर भगवानले मरेको होइन शरीर छोडेको भनेर भगवानले उसलाई मार्दिन गरेर यसरी भगवान यसरी आफ्नो भगवत धाममा भगवान फर्किनु भएको थियो। तर त्यसरी आजको दिनमा जसले व्रत गर्दछ भविष्य पुराणमा कृष्णले युधिष्ठिरले भन्नुहुन्छ 20 करोड एकादशी व्रत गरेको फल प्राप्त हुन्छ। र ब्रह्म वैवर्त पुराण भने अनुसार 100 जन्मसम्म हामीले गरेको पापबाट हामी मुक्त हुन सक्छौँ। र 10,000 जसले आज व्रत गरेर 12 वैष्णव बस्दछ उसले 10,000 अश्वदेखि गरेर उसले फल प्राप्ति गर्दछ। बोले श्री कृष्ण भगवान के। र अचम्मको कुरा यस्तो भगवान सँगसँगै भोलि भगवानको भक्त शिल प्रभुपादको पनि जन्मदिन रहेको छ। शिल प्रभुपाद एप्रिल महामहोत्सव कि हेर्नुहोस् भगवानको आज भगवानको शुद्ध भक्तको भोलि हो कि नै? अचम्म होइन? किनभने प्रभुपाद चाहिँ को हुनुहुन्थ्यो? अब प्रभुपादको बारेमा बोल्न थाल्यो भने त फेरि अब समयको पत्ते हुँदैन। प्रभुपादको बारेमा फेरि हामी भोलि नत्र भने कहिले हामी चर्चा गर्छौँ। एकचोटि हामी छोटो भजन गाउँछौँ। कुन भजन? भगवानलाई हामी स्वागत गर्छौँ। हरि बोल। अब भगवानलाई स्वागत गर्ने टाइम आएको छ। किन भन्दाखेरि फाइनली भगवान अब आउँदै हुनुहुन्छ। कहाँ? छोटो भजन गर्छौँ नि। अब हामी भिडियो हेर्छौँ है।
भगवान कृष्ण
जन्ममा चाहिँ के हुँदै थियो जुन लीलाहरू छ होइन त्यसमा चाहिँ हामीहरूको नेपाली भजन गाउँदै हुनुहुन्छ हाम्रो रोशन प्रभुजीले। त्योभन्दा अगाडि हाम्रो श्रद्धेय मथुरा जीवन प्रभुजीले हामीहरूलाई एकदमै मिठो प्रवचन कीर्तन गराएर यतिखेरसम्म साथ दिनुभएको छ। उहाँलाई 3 पल्ट हरिबोल भनेर धन्यवाद। अघि एउटा यहाँ डान्स पनि रेडी भएको थियो अरे। डान्स गर्नलाई माताजीहरू यदि रेडी हुनुहुन्छ भनेदेखि हजुरहरू कृपया तयारी अवस्थामा आइदिनु होला। हजुरहरूको डान्सको लागि हामीहरू कुरिरहेको छौँ। र को निर्जला बस्नु भएको छ? निर्जला अहिलेसम्म बस्न सक्नुभयो? हजुरहरूलाई धेरै धेरै धन्यवाद निर्जला बस्नु भएको। को जल पिएर बस्नुभयो? जल जला फल जला एकादशी प्रसाद अन्न प्रसाद ठिकै छ होइन। हामीहरूले मेन भनेको हामी जति पनि तपस्याहरू गर्छौँ, जति पनि हामीहरू जप गर्छौँ, सेवा गर्छौँ, मेन भनेको हामीहरूले थाहा पाउनुपर्छ हामीहरू के को लागि गर्दछौँ। यत्तिकै भावमा आएर डङ तपस्या गर्नु पनि हुँदैन। तपस्या गर्नको पछाडि पनि हामीहरूको उद्देश्य हुनुपर्दछ हामीहरू के को लागि तपस्या गर्दैछौँ। आफूभन्दा सिनियर भक्तहरूलाई सोधेर होइन, आफू कसको मार्गनिर्देशनमा बसेको छ उहाँहरूलाई सोधेर मात्र हामीले तपस्या गर्नुपर्छ। होइन भने श्रम एकैव केवलम हुन्छ। त्यसको फल त प्राप्त हुन्छ अवश्य नै, फल त प्राप्त हुन्छ होइन। तर भक्ति भने अलिकति गाह्रो हुन्छ। भक्तिमा स्वीकृति बढ्छ तर हामीहरू मैले कति माताजीहरू कति भक्तहरू देखिरहेको छु पुरा भावमा होइन फास्टिङ पुरा निर्जला बसिरहनु भएको छ अनि ढलिराख्नु भएको छ। कहिले पनि गुरु भगवान यसमा खुसी हुनुहुन्न। जसले होइन एकदम सेवा गर्नुभएको छ बरु खानुहोस्, राइस खानुहोस्, एकादशी प्रसाद खानुहोस्, जल खानुहोस्, फल खानुहोस् होइन। तर आफ्नो शरीरलाई मारेर आफ्नो शरीरलाई कष्ट दिएर गरेको तपस्या कहिले पनि सफल हुँदैन। अब त्यस्तै अब परमहंसको लेभलमा हुनुहुन्छ भनेदेखि होइन म त जसरी मरे पनि त्यो शरीर मरोस् म निर्जलै बस्छु यस्तो मूर्ख भने चाहिँ फेरि तपस्या गरेको एकदमै राम्रो हो। किनकि कति हामी यो शरीरलाई कति खुवाउने कि होइन, कति कहिले पानी खाएको छ, कहिले जुस खाएको छ, सधैँभरि राइस पनि कतिको चाहिँ होइन मिठो मिठो मोमो चाउमिन पानीपुरी चटपटी के हो जहिले खाएर एक दिन पनि यो शरीरलाई बिचरा फुर्सदै हुँदैन कि खाएको खाए गाह्रो हुन्छ। त्यसैले होइन एकदमै राम्रो वैज्ञानिक प्रुफ नै छ कि हामीहरूको यो आध्यात्मिक जीवनमा चाहिँ वैज्ञानिकहरूले पनि भन्दछन् कि 15 दिनमा एकचोटि चाहिँ हामीहरूको पेटलाई खाली राख्नुपर्छ अरे। यसको मतलब हामीहरूले केही पनि ग्रहण गर्नु हुँदैन, जलहरू यस्तै साधारण कुराहरू हामीहरूले गर्न सक्छौँ होइन। ठ्याक्क शास्त्रमा पनि के छ हरेक 15 दिनमा के उत्सव आउँछ? एकादशी उत्सव आउँछ होइन। र त्यस्तै गरी हामीहरूको भक्ति अगाडि बढाउनको लागि त्यस्तो विभिन्न फेस्टिभलहरू आउँछ, उत्सवहरू आउँछ। हामीले उत्सवमा पनि सकिन्छ भनेदेखि हामीहरू यो फास्टिङ बसेको व्रत बसेको एकदमै राम्रो हो होइन। तर हामीहरू व्रत पनि के को लागि बस्दैछौँ त्यो पनि एकदम ध्यान दिनुपर्छ। र अब चाहिँ हामीहरू ढिलो नगरिकन हाम्रो माताजीहरू रेडी हुनुभयो डान्स गर्नको लागि। सायद खुसी माताजी र सबरी माथि हो को रेडी हुँदै हुनुहुन्छ डान्स गर्न? होइन भने चाहिँ हामीहरू हाम्रो रोशन प्रभुजीको नेपाली भजन सुन्नेछौँ। त्यसपछि हामीहरू भिडियो प्रेजेन्टेसन हुन्छ र त्यसपछि हामीहरूको अभिषेक हुन्छ। अभिषेकमा हजुरहरू आज सबैजनाले अभिषेक गर्न पाउनुहुनेछ। अभिषेकको कुराहरू अझ हामीहरू केही समयपछि भन्छौँ। अब चाहिँ हामीहरू हाम्रो रोशन प्रभुजीलाई उहाँको मुखारविन्दबाट धुमधारका कीर्तन हजुरहरू नाच्नुहोस्, गाउनुहोस् आनन्दले होइन। र हृदय खोलेर गाउनुहोस्, भगवानसँग प्रार्थना गर्नुहोस् कि पुरा निन्द्रा नै भएको होस्। निन्द्रा देवीलाई चाहिँ चुनौती दिने कि निन्द्रा देवीले एकदम आक्रमण गर्न खोजिरहनु भएको छ होइन। आजको त हामी हजुरको आक्रमणमा फस्दैनौँ, आज त हामी भक्ति नै गर्छौँ, भगवानको लागि नै समय दिन्छौँ भनेर चाहिँ हामीहरू पुरा प्रार्थना गरेर हजुरहरू प्रार्थना गरेर नै गाउनु होला। ताकि जुन हजुरहरू रेडी हो डान्स गर्नु? हजुर म त डान्स हेर्ने नि, हजुरहरू के चाहनुहुन्छ? ल डान्स कीर्तन सबै चाहनुहुन्छ अरे? भजन रेडी छ? अब हामीहरू माताजीहरूको छोटो डान्स हेर्नेछौँ र त्यसपछि हामीहरू रोशन प्रभुजीको नेपाली भजन सुन्नेछौँ। र त्यसपछि हामीहरू भिडियो प्रेजेन्टेसनमा प्रभुजीले हामीहरूलाई केही देखाउन खोजिराख्नु भएको छ। हामीहरू भिडियो प्रेजेन्टेसन हेर्छौँ। हाम्रो खुसी माताजी र सबरी माताजीलाई 3 पल्ट हरिबोल भनेर स्वागत गर्नु है त।
हरे कृष्ण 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 हरे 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 राम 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 हरे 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 कृष्ण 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 हरे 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 राम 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 हरे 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 कृष्ण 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 हरे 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 राम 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 हरे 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 कृष्ण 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 हरे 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 राम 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 हरे हरे। प्रभुपाद की जय। मेरे कैमरामैन यार फोटो देना फिर भी नहीं यार माने ना नहीं खींचते ना मैं लाइव में बहुत राम ढोला ढोल बजे रे पायल छम छम ढोल बजे रे मनमोहन के संग रची है रात प्रीति की बरखा बरसे रे नैनों से आनंद छलके रे हरि प्रेम में डूबो नाचो आज दिव्य है श्री हरि पूर्ण है श्री हरि दिव्य है नृत्य है सत्य है श्री हरि ढोला ढोल बजे रे पायल छम छम ढोल बजे रे मनमोहन के संग रची है रात प्रीति की बरखा बरसे रे नैनों से आनंद छलके रे हरि प्रेम में डूबो नाचो आज भक्ति है रस करी प्रीति है रस करी गोपियाँ ये दिव्य है भक्ति में रस बस गई अरे बाजी रे मुरली बाजी लागी लगन ऐसी है नाची मगन राधा नाची लागी लगन ऐसी है पूजा है हनुमान के जैसा दास रस भक्ति का तेरे रंग में रंगे हम सरोवर मोहन स्वीकार कर लो ये भक्ति हमारी मांगा है साक्ष्य रस भक्ति का माता यशोदा का निर्मल वात्सल्य रस भक्ति का गोपियाँ हमने सारे मधुर रस की प्यासी बुझा दो न गाना ये कृष्णा हमारी और बाजी रे मुरली बाजी लागी लगन कैसी है नाची मगन राधा नाची लागी लगन कैसी है ढोला ढोल बजे रे पायल छम छम ढोल बजे रे मनमोहन के संग रची है रात प्रीति की बरखा बरसे रे नैनों से आनंद छलके रे हरि प्रेम में डूबो नाचो आज दिव्य है श्री हरि पूर्ण है श्री हरि दिव्य है नृत्य है
गाउन गइरहेको छौँ नेपाली भजनको लागि। गौर किशोरी माझी पनि अगाडि आइदिनु होला। दामोदर प्रविधि मृदङ्ग बजाउनको लागि अगाडि आइदिनु हुन विनम्र अनुरोध गर्दछौँ। र अब म पनि उहाँहरूलाई साथ दिन्छु नेपाली भजनको लागि। हामीहरू रोशन प्रविधिको मुखारविन्दबाट नेपाली भजन सुन्नेछौँ है त। हजुरहरू सबैजनाले साथ दिनु होला है। हजुरहरू जति टाढा टाढा बस्नुभयो त्यति अलि निन्द्रा देवीले एट्याक गर्नुहुन्छ। त्यही भएर हजुरहरू नजिक नजिक आउनुभयो भने गाउनलाई नै उत्साह मिल्छ, हजुरहरूको पनि निन्द्रा भाग्छ। नत्र त गफ गर्न मन लाग्छ, यताउति अलिअलि सारक सुरु गर्न मन लाग्छ। नजिक नजिक आउनुभयो भने चाहिँ ध्यान यतै केन्द्रित हुन्छ। त्यही भएर हजुरहरू यदि जीवित हुन चाहनुहुन्छ भने नजिक नजिक आउनु होला, होइन भने त एकछिनपछि ढलिन्छ। त्यही भएर चाहिँ हजुरहरू सबै भक्तवृन्दहरूलाई कृपया नजिक नजिक आइदिनु हुन विनम्र अनुरोध गर्दछु है त। हरे कृष्ण। बोलो कृष्ण कन्हैया लाल की, राधा गोविंद हरि भगवान की, कृष्ण जन्म अष्टमी महामहोत्सव की। आउनुहोस् अब एकछिन सबैजना अगाडि आउनुहोस्, सबैजना आउनुहोस्, मसँगै दोहोऱ्याउनुहोस्। हामी नेपाली भजन गाउँछौँ एकछिन। अब धेरै देर छैन, हाम्रो अभिषेकको समय